आइरहेछ क्लियर आइरहेछ कि छैन म त कस्तो ब्लडी देखिरहेको छु हजुर एउटा कुरो सोध्नु थियो हजुरलाई सोध न यो प्रिन्सिपल स्ट्रेसमा हामीले त्यो यता लास्टतिर सिग्मा 1 + सिग्मा 2 = सिग्मा x + सिग्मा y गऱ्यौँ त्यो कसरी आयो एकचोटि फेरि भन्नु त्यो सबसे फर्स्टमा स्ट्रेस युनिएक्सियल स्ट्रेसको केसमा हेर त एकचोटि युनिएक्सियल स्ट्रेसको कन्डिसनमै तिमीले के निकालेको छौ हेर त युनिएक्सियलको पल्टाउ त एकचोटि डेरिभेसन त्यहाँनिर के लेखेको छु भन्दाखेरि हैन सिग्मा थीटा प्लस सिग्मा पाई/2 प्लस थीटा इज इक्वल टु के आछ हाम्रो सिग्मा एक्स हैन टोटल स्ट्रेस भनेको सिग्मा एक्स अप्लाई भएको स्ट्रेस भनेको सिग्मा एक्स है भनेपछि जुनसुकै प्लेनमा पनि टोटल अप्लाइड स्ट्रेस जस्तै कि सिग्मा एक्स प्लस सिग्मा वाई टोटल अप्लाइड स्ट्रेस यति भयो हैन यसलाई जेनरलाइज गरेको हो यति भयो अनि हाम्रो अरु जुनसुकै प्लेनमा पनि थीटा जुनसुकै एंगल होस् क्या थीटा प्लस सिग्मा पाई/2 प्लस थीटा यो दुईटा हुन्छ नि के भन्छ यसलाई दुईटा परपेन्डिकुलर प्लेनमा अरु कुनै ओरिएन्टेसनमा परपेन्डिकुलर हुने प्लेनमा पनि आउने स्ट्रेसको सम चाहिँ बराबर हुन्छ भनेर यहीँबाट निकालेको हो अनि त्यहाँनिर डाइरेक्टली अप्लाई गरेको हो क्या बुझ्यौ सबैजनाले पढ है पढ्दै गर अब आज मैले हिजो लङ्गिट्युडनल स्ट्रेसमा सिग्मा सी इज इक्वल टु हुप स्ट्रेस इज इक्वल टु ट्वाइस सिग्मा एल सम्म गराएको थिएँ है अब आज हामी हेर्छौँ शियर स्ट्रेस यो कम्पोनेन्टमा म्याक्सिमम शियर स्ट्रेस कस्तो आउला भनेर हेर्छौँ है थर्डमा लेख सेकेन्डमा मैले लङ्गिट्युडनल स्ट्रेस लेखेको थिएँ है थर्डमा 5 पोइन्ट कति हो यो 5.3.1 को थर्ड है आज लेक्चर नम्बर कति हो 21 हो कि 22 हो 21 होला होपफुल्ली म्याक्सिमम शियर स्ट्रेस हेर्ने है आज अब म्याक्सिमम शियर स्ट्रेस क्याल्कुलेट गर्नको लागि अब तिमीलाई थाहा भइसक्यो हैन यो सिलिन्ड्रिकल सर्फेस कुनै एउटा लियो भने यसको पनि यहाँ एउटा पुरै एउटा सानो पार्ट लियो भने तिमीलाई अलरेडी एउटा कुरा त के बुझिसक्यो भने हुप स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेस के हुन्छ परपेन्डिकुलर हुन्छ हो किन भन्दाखेरि हुप स्ट्रेस यो प्लेनमा पर्यो हुप स्ट्रेस यो प्लेनमा पर्छ हैन जहाँसुकै यस्तो खाले पर्यो होला है हेर यो बुझ है हुप स्ट्रेस यस्तो के अरे भन्दाखेरि सर्कमफेरेन्सको ट्यान्जेन्टको प्यारलल हुन्छ हुप स्ट्रेस है भनेपछि हुप स्ट्रेसको के हुन्छ भन्दाखेरि हुप स्ट्रेसकै अब हुप स्ट्रेस यस्तो भयो लङ्गिट्युडनल स्ट्रेस कस्तो हुन्छ भन्दाखेरि लङ्गिट्युडनल स्ट्रेस कस्तो हुन्छ अरे लङ्गिट्युडनलको अर्थै के हो भने क्रस सेक्सनलाई परपेन्डिकुलर भएर पास हुने हो त्यस्तो खाले स्ट्रेसलाई हामीले लङ्गिट्युडनल स्ट्रेस भनेको हो हेर यो लङ्गिट्युडनल स्ट्रेस भयो हाम्रो हुप स्ट्रेस चाहिँ कस्तो हुने भयो यहाँ यसरी परपेन्डिकुलर आउनु भयो यो पोइन्टमा यसरी परपेन्डिकुलर आउँछ लङ्गिट्युडनल स्ट्रेस यता आउने भयो यो पोइन्टमा यसरी परपेन्डिकुलर हुन्छ यो प्लेनको चाहिँ परपेन्डिकुलर हो भने लङ्गिट्युडनल स्ट्रेस उता प्लेनबाट बियोन्ड चाहिँ हुन्छ है यो बुझिरहेछ देखिरहेछ कि छैन आज मैले देखिरहेको छु नस्तो भइरहेछ किन हो भनेपछि के हुने रहेछ रेडियल स्ट्रेस हुप स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेस दुई तीनटै एकअर्कामा परपेन्डिकुलर हुने रहेछ के अरे सिग्मा आर सिग्मा आर परपेन्डिकुलर टु सिग्मा सी परपेन्डिकुलर टु सिग्मा एल हुने रहेछ है यो बुझ्न जरुरी छ किन अरे यो सर्कमफेरेन्स हो भने अब यो यही प्लेनलाई इमेजिन गर यो प्लेनबाट यसरी यहाँनिर के आछ अरे भन्दाखेरि हाम्रो सिलिन्डर आछ अरे भनेदेखिबाट यो प्लेनको यसरी यही प्लेनको अलङमा के आउने भयो हुप स्ट्रेस बुझ है यो प्लिज बुझ है त्यसपछि रेडियल स्ट्रेस कसरी आउने भयो यसको रेडियसको अलङमा यसरी अब हेर जहिले नि रेडियस ट्यान्जेन्टसँग परपेन्डिकुलर हुन्छ कि हुँदैन प्रपर्टी नै त्यही हो नि सर्कलको रेडियस र ट्यान्जेन्ट परपेन्डिकुलर हुन्छ भनेपछि हुप स्ट्रेस ट्यान्जेन्सियल डिरेक्सनमा हुने रहेछ रेडियल स्ट्रेस रेडियसको अलङमा हुने रहेछ त्यसपछि त्यो सिग्मा एल छ त्यो चाहिँ यो प्लेनको परपेन्डिकुलर यसरी हुन्छ क्या यहाँबाट बाहिरतिर अथवा उता भित्रतिर यसरी हुन्छ क्या यो इन्टुले देखाउँछ है थाहा होला म्याग्नेटिक फिल्डहरु पढ्दा नि इन्टुले देखाएको याद होला यसरी इन्टु उताबाट उतातिर अथवा यतातिर बाहिरतिर आइरा हुन्छ त्यही भएर यो तीनटा एकअर्कासँग परपेन्डिकुलर हुने रहेछ अब यो सेक्सनको लागि हामीले जुन क्याल्कुलेट गरेको सिग्मा सी छ र सिग्मा एल छ यो त के भयो
यहाँनिर कुनै सेयर स्ट्रेस क्याल्कुलेट गर्न सक्यो यो प्लेन र यो प्लेनमा, एउटा यो प्लेन अनि अब अर्को यो प्लेनमा कुनै पनि सेयर स्ट्रेस क्याल्कुलेट गर्न सकिएन भनेपछि यो नै प्रिन्सिपल स्ट्रेसेस हुने रहेछ है। भन्नाले अब म एउटा सानोभन्दा सानो स्ट्रेस एलिमेन्ट लिन्छु। अस्ति मैले यस्तो कर्ववाला स्ट्रेस एलिमेन्ट ल्याएको थिएँ, याद छ? यस्तो कर्ववाला स्ट्रेस एलिमेन्ट ल्याएको थिएँ। यो फेरि एकचोटि हेर है, कर्ववाला स्ट्रेस एलिमेन्ट ल्याएको थिएँ, कस्तो हुन्छ जस यस्तै कस्तो हुन्छ है। अनि स्ट्रेस एलिमेन्ट ल्याएको थिएँ, अनि स्ट्रेस एलिमेन्टको टेन्जेन्सियल डिरेक्सन भनेको यो डिरेक्सनमा सिग्मा सी भयो, सर्कमफेरेन्सियल अथवा हुप स्ट्रेस देखिरहेछ है। के भएको मैले राम्रोसँग देखिरहेको छुइनँ यार, सबैले देखिरहेको छ कि छैन भन त मलाई एकचोटि। अनि यतातिर सिग्मा एल हुने भयो। अनि अब रेडियल भनेको चाहिँ यस्तो रेडियस, यसको रेडियसको तिर हुने भयो, यसरी सिग्मा आर। यसरी हेर्दाखेरि यो एकअर्कामा परपेन्डिकुलर नदेखिने, एकदम विश्वास गर परपेन्डिकुलर हुन्छ। कसरी अरे, यो प्लेनको यहाँनिर सर्कल इमेजिन गर, अब यहाँबाट यसरी सिलिन्डर आएको छ भनेर इमेजिन गर। जे लाग्छ रेडियल र हुप स्ट्रेस यसमै लाग्छ, यसरी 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 र यसरी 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 लाग्छ होइन। अनि यसको ठ्याक्क परपेन्डिकुलर यताबाट बाहिर चाहिँ सिग्मा एल आइरा हुन्छ यो सेगमेन्टमा। अब यसको कुनै एउटा पार्ट देखाउन खोजेको हो, त्यो पार्टमा पनि त्यही नै ट्रु हुन्छ भनिसकेपछि अब मैले यस्तो खाले स्ट्रेस एलिमेन्ट हेरेको थिएँ। अनि अस्ति मैले के भनेको थिएँ भन्दा योभन्दा अझ सानो स्ट्रेस एलिमेन्ट हेर्ने हो भने हामीले यसलाई केले रिप्रेजेन्ट गर्न मिल्छ भन्दाखेरि सिम्पली यस्तो रेक्ट्याङ्गुलर अथवा के भन्छ यसलाई स्क्वायर सेपको स्ट्रेस एलिमेन्टले रिप्रेजेन्ट गर्न मिल्छ, अथवा क्युबिक एलिमेन्ट भनौँ न हजुर। ल यस्तो क्युबिक एलिमेन्टले रिप्रेजेन्ट गर्न मिल्छ है, अझ सानो लियो भने। भनेपछि अब म त्यो स्ट्रेस एलिमेन्ट लिएर कस्तो खाले के हुँदो रहेछ बुझाउँछु है। ल लेख है, एट एनी point on circumference को जुनसुकै पोइन्टमा नि स्ट्रेस एलिमेन्ट लिन मिल्यो है। सर्कमफेरेन्स अफ द सिलिन्डर, अहिले मैले एकदम सिलिन्डर स्पेसिफिक भएर कुरा गरेको छु है। सिलिन्डर भनेको कस्तो अब्जेक्ट हो, यहाँ प्लेट हुनुपर्छ है, फ्ल्याट प्लेट भन्नाले यो अब सर्कुलर त होला होइन, राइट सर्कुलर सिलिन्डर भन्नु खोजे, तर यो प्लेट फ्ल्याट हुनुपर्छ है। सिलिन्डरको प्रपर्टी त्यही नै हो, सिलिन्डर अ स्ट्रेस एलिमेन्ट। अनि अस्तिको मैले के एउटा लेखाएको थिएँ भन्दाखेरि एकछिनै यता मैले डाइभर्ट गरेँ, सम्झेको बेला भनिदिइहाल्छु। अस्ति मैले के लेखाएको थिएँ अनि म अलिक कन्फर्म छुइनँ, अहिले लेखिरह भनेर भनेको थिएँ नि मैले। E1 र 2 को फर्मुलामा के लेखाएको थिएँ मैले भन त, EX प्लस EY/2 प्लस माइनस रुट अन्डर EX के छ फर्मुला, EY/2 को होल स्क्वायर प्लस टाउ अथवा गामा XY को होल स्क्वायर। स्ट्रेसलाई नै यसरी लेख्न मिल्छ भनेको थिएँ है। यहाँ प्लस हुन्छ कि माइनस हुन्छ भन न गाइज, म त बिर्सिहाल्छु नि हौ। भन्दैन हो, यही नै हो फर्मुला त, अगाडि प्लस नै हो, पछाडि माइनस हुन्छ। ल अनि मैले स्ट्रेसको फर्मुलालाई यसरी स्टुडेन्टको टर्ममा नै लेख्न मिल्छ होला भनेर भनेको थिएँ होइन, तर यो साँच्चीकै मिल्ने नै रहेछ है। यो मिल्ने नै रहेछ तिमीहरूलाई। अब मैले भने जसरी मतलब सिधै त्यो स्ट्रेसको 1 2 लाई सिधै ईले डिभाइड गरेर त्यसरी चाहिँ मिल्दैन होइन, तर जियोमेट्री युज गर्यो भने मिल्ने रहेछ। त्यहाँनिर नि अब त्यो स्ट्रेस एलिमेन्टमा नि जस्तै कि यो यस्तो खाले स्ट्रेस एलिमेन्ट ल्याएको छ भने यसलाई थीटा डिग्रीले रोटेट गरिसकेपछि हाम्रो यहाँनिर जुन यो आउँछ यसलाई गामा XY भन्ने होइन, यसलाई गामा XY भन्नु मिल्यो। अनि यहाँनिर जति बढेको छ त्यसलाई EY भन्न मिल्ला। अब यतातिर पनि बढ्यो भने यतातिर यो डिरेक्सनमा, जस्तै कि यो स्ट्रेस एलिमेन्ट भयो, स्ट्रेस एलिमेन्ट पहिला यस्तो थियो, अब न्यू पोजिसन यहाँ पुग्छ भनेदेखिबाट हेर यहाँ कनेक्ट गरौँ है। सेप अब यस्तो हुने भयो, समवाट यस्तो होला है। त्यस्तो भइसकेपछि यो गामा XY भयो, यति डिस्टेन्स भनेको के हुने भयो भन्दाखेरि EX डिरेक्सनतिर, यति डिस्टेन्स भनेको EY डिरेक्सनतिर हुने भयो। र यो जियोमेट्री युज गर्दाखेरि ट्याक्क हाम्रो सल्युसन आउँछ है। यो पोइन्ट यहीँ आउनुपर्छ भन्ने छैन, यहाँतिर आउँछ कतै यस्तो हुन्छ। अझ राम्रोसँग भन्नुपर्दा यहाँ पनि गामा एक्समा नै आउनु पर्यो नि होइन। अब यो स्ट्रेस एलिमेन्टमा जियोमेट्री युज गर्दाखेरि त्यही नै आउने रहेछ है फर्मुला चाहिँ। त्यही भएर त्यो फर्मुला नि भ्यालिड छ, त्यो फर्मुलावाला क्वेसन सोध्न सक्छ कहिलेकाहीँ। ल हेर यहाँ, एट एनी पोइन्ट अन सर्कमफेरेन्स, यो सोधेको छ है एक्जाममा, यो एक्जाममा सोधेको छ। के भनेर सोधेको छ भन्ने कुरा म अहिले लास्टमा भन्छु।
circumference, a stress element can be taken as shown. अब कुनै एउटा स्ट्रेस एलिमेन्ट लिन मिल्यो है, मैले त्यही भनिरहेको छु। स्ट्रेस एलिमेन्ट मैले के क्युबिकल अथवा क्युबोइडल स्ट्रेस एलिमेन्ट लिएँ। फिगर चाहिँ यही छ है। अब यो स्ट्रेस एलिमेन्टमा हेर्ने हो भने हेर है, यो स्ट्रेस एलिमेन्टमा हेर्ने हो भने यस्तो खाले स्ट्रेस एलिमेन्ट ल्याएको छु है मैले। यो चाहिँ के हो भन्दाखेरि यो फेस हो है, यो सिलिन्डर हो भने होइन, यो पनि ड्र गरेर बरु झुक्किन्छ भने होइन। सिलिन्डर हो भने मैले यहाँनिर यस्तो स्ट्रेस एलिमेन्ट लियो, यो फेस हो क्या, मतलब यो फेस चाहिँ यो हो क्या फेस। अनि अब भित्रतिर यस्तो गयो है, यस्तो खाले स्ट्रेस एलिमेन्ट लिएँ मैले भनेपछि अब मलाई भन होइन, यहाँनिर आउने स्ट्रेस के हुन्छ? यहाँनिर आउने स्ट्रेस मतलब यसको प्यारललमा आउने स्ट्रेस के भयो? हुप स्ट्रेस भयो नि। तिमीले जुन लिँदा नि हुन्छ, यो फेसलाई यतापट्टि ढल्काएको जस्तो मानेर होइन, यतातिर हुप स्ट्रेस लिँदा नि हुन्छ, केही फरक पर्दैन है। यो डिरेक्सनमा के आउने भयो भन त मलाई? यो भनेको थिकनेस हुने भयो, थिकनेस अफ मटेरियल हुने भयो यो है। यो त बुझिन्छ होला। यो स्ट्रेस एलिमेन्ट लिएको टक्क एउटा चङ्क लिएको हो क्या, टुक्रा होइन। यतातिर आउने भयो हुप स्ट्रेस सिग्मा सी, यतातिर आउने भयो के स्ट्रेस आउने भयो यतातिर भन त मलाई? यसको यतातिर र यतातिर के आउँछ? लङ्गिट्युडनल स्ट्रेस आयो। हेर न यहाँ, यहाँनिर कुनै पनि एउटा सेगमेन्ट लिने हो भने यसको यतातिर के आउँछ? लङ्गिट्युडनल स्ट्रेस आउँछ। यसकै डिरेक्सनतिर चाहिँ के आउँछ भन्दा हुप स्ट्रेस आउँछ नि होइन। त्यही गरेको, यतातिर हुप स्ट्रेस आयो, यतातिर लङ्गिट्युडनल स्ट्रेस सिग्मा एल। सिग्मा एल हुने भयो र सिग्मा सी हुने भयो। यस्तो खाले स्ट्रेसमा सब्जेक्टेड हुने रहेछ यो कुरो, यो स्ट्रेस एलिमेन्ट है। भनिसकेपछि यहाँनिर हेर लोडिङ कस्तो छ यहाँनिर। यहाँनिर प्योरली बाइएक्सियल लोडिङ छ कि छैन? लेख अब, दिस इज द कन्डिसन अफ बाइएक्सियल लोडिङ। बाइएक्सियल लोडिङ भन्न साथै के हुन्छ अरे, एउटा प्रिन्सिपल स्ट्रेस, अर्को एउटा म्याक्सिमम प्रिन्सिपल स्ट्रेस, अर्को मिनिमम प्रिन्सिपल स्ट्रेस होइन, अथवा दुइटै प्रिन्सिपल स्ट्रेस भनौँ न। अझ बुझ्नु पर्दाखेरि हाम्रो म्याक्सिमम प्रिन्सिपल स्ट्रेस तिमीलाई थाहा छ सिग्मा सीको भ्यालु ग्रेटर छ नि। सिग्मा एल भन्दा सिग्मा सीको भ्यालु ग्रेटर छ है। सिग्मा सी इज इक्वल टु 2 सिग्मा एल हो नि। सिग्मा एल भन्दा ट्वाइस भ्यालु हुने रहेछ सिग्मा सीको। भनेपछि यो चाहिँ प्रिन्सिपल म्याक्सिमम प्रिन्सिपल स्ट्रेस भयो, यो मिनिमम प्रिन्सिपल स्ट्रेस भयो। दिस इज द कन्डिसन अफ बाइएक्सियल लोडिङ। अब दस दे आर के हुने भयो? सिग्मा सी एन्ड सिग्मा एल आर प्रिन्सिपल स्ट्रेसेस। प्रिन्सिपल स्ट्रेसेस हुने रहेछ। सो तिमीलाई थाहा छ टाउ म्याक्सको फर्मुला के हो भन्थ्यौ मलाई प्रिन्सिपल स्ट्रेसेसको टर्ममा? टाउ म्याक्सको फर्मुला के हो प्रिन्सिपल स्ट्रेसको टर्ममा भन्देऊ? भन्देऊ न। पढ्ने कोही त होला, एकजना त हुन्छ नि क्लासमा हो टपर लक्षण भएको मान्छे। ह्युमिलिएसन हो यो चाहिँ। भन त गाइस, टाउ म्याक्सको प्रिन्सिपल स्ट्रेसेसको फर्ममा फर्मुला के छ? ल कपी पल्टाएर हेर, ल कपी पल्टाएर हेर अनि मलाई भन त। ल कसैले टाउ म्याक्सको प्रिन्सिपल स्ट्रेसको फर्ममा फर्मुला के छ हेरेर भन त। कोही त भन, कोही त बोलो। पाना पल्टाएर हेर न हौ, कसैले त भन हौ। सिग्मा सी माइनस सिग्मा एल बाइ 2। त्यो किन भयो? सिग्मा 1 माइनस सिग्मा 2/2 हो नि त फर्मुला हाम्रो टाउ म्याक्स भनेको होइन। प्रिन्सिपल स्ट्रेस 1 माइनस प्रिन्सिपल स्ट्रेस 2 डिभाइड बाई 2 हो। हाम्रो सिग्मा सी ग्रेटर छ सिग्मा एल डिभाइडेड बाई 2।
है यस्तो हुने रहेछ टाउ म्याक्सको फर्मुला। अब एक्जाममा के सोधेको छ भन्दाखेरि हैन प्रुभ द्याट टेन्जेन्सियल स्ट्रेस म्याक्सिमम टेन्जेन्सियल स्ट्रेस इन सिलिन्डर भनेर सोधेको छ है। अरूतिरको हामीले टेन्जेन्सियल स्ट्रेस क्याल्कुलेट गरेको छैन, गर्दैनौँ पनि। टेन्जेन्सियल स्ट्रेस इन सिलिन्डर इज ट्वाइस हुन्छ कि हाफ हुन्छ? हाफ हुन्छ होला, हो हाफ हुन्छ। हाफ द लङ्गिट्युडनल स्ट्रेस भनेर सोधेको छ। अब यो सकिन्छ नि, यति आइसकेपछि त हाफ द लङ्गिट्युडनल स्ट्रेस देखाउन मिल्यो। यो भनेको के हुने रहेछ भन्दाखेरि अब हेर टाउ म्याक्स इज इक्वल टु सिग्मा सी भनेको 2 सिग्मा एल माइनस सिग्मा एल डिभाइडेड बाई 2 इज इक्वल टु सिग्मा एल डिभाइड बाई 2। एउटा यो रिलेसन भयो। अथवा तिमी टाउ म्याक्सलाई सिग्मा सी को टर्ममा लेख न ल। सिग्मा सी माइनस सिग्मा एल भनेको सिग्मा सी बाई 2 हो नि। यो भयो भने सिग्मा सी बाई 4 आउने रहेछ। अब यसलाई फर्मुलाकै टर्ममा लेख। एउटा कुनै रिलेसन चाहिँ याद गर है। टाउ म्याक्स इज इक्वल टु फर्मुला यहाँ भ्यालु हाल है। भ्यालु हाल्यो भने पिडी बाई अब 40 भनेको के हो? यो भनेको लङ्गिट्युडनल स्ट्रेस हो, त्यसमा ट्वाइस छ मुनिपट्टि, डिनोमिनेटरमा 2 छ, त्यही भएर यो भनेको पिडी बाई 80 हुने रहेछ। त्यही भएर यो रिलेसन के लेख्यो भने टाउ म्याक्स इज इक्वल टु सिग्मा, यो एल हो है, एल हो, सिग्मा एल बाई 2 इज इक्वल टु सिग्मा सी बाई 4 इज इक्वल टु पिडी बाई 80 हुने रहेछ। बुझ्यौ? तिमीहरू ट्युटोरियल गर्दै गर है। अब भट्टाभट ट्युटोरियल थप्पै गर्छ। आज नि मैले 2टा असाइनमेन्ट, हिजो दिनुपर्ने असाइनमेन्ट बिर्सेछु अनि बिहान उठेर दिएको छु है। भरे रातिसम्म क्वेसन नम्बर 2 बुझाऊ। यस्तो आउने रहेछ हाम्रो रिलेसन। टाउ म्याक्स पनि आयो। हामी के क्याल्कुलेट गर्न खोज्दैछौँ रे भन्दाखेरि कुनै पनि थिन स्पेरिकल अथवा सिलिन्ड्रिकल जेसुकै होस् थिन वर्ल्ड भेसलमा आउने स्ट्रेन्स क्याल्कुलेट गर्दैछौँ है। अब स्ट्रेसेस सिद्धियो, स्ट्रेन क्याल्कुलेसन हेरौँ। अब यति मात्रै गरेर भएन, यो कहाँनिर कति डिग्रीमा आउला भन त यो टाउ म्याक्सको ओरिएन्टेसन कस्तो हुन्छ? यो प्लेन जुनसुकै सेगमेन्टमा लिँदाखेरि त तिम्रो त्यहाँनिर जस्तो सेगमेन्ट लियो, तिमीले जस्तै कि यस्तो खाले प्लेन लियो अरे भने त्यो केसमा नि सिग्मा सी र सिग्मा एल मात्रै आउने हो है त्यो अब्जेक्ट, त्यो बडीको। तर त्यसलाई त्यो प्लेनलाई रोटेट गर्यो भने, अब यसलाई कति डिग्रीले रोटेट गर्यो भने टाउ म्याक्स आउने हो भन त मलाई? प्रिन्सिपल प्लेनको कति डिग्रीमा टाउ म्याक्सको प्लेन हुन्छ भन त मलाई? सिग्मा के अरे 45 डिग्री। वाट? 45 हैन? 45 35 जस्तो सुने मैले। 135 भन्ने होला। ल ठिक छ। ल है भनिसकेपछि के लेख्नु पर्यो भन्दाखेरि लास्टमा के भने टाउ म्याक्स डेभलप्स अन अ प्लेन इन्क्लाइन्ड एट 45 डिग्री टु द प्रिन्सिपल प्लेन। अब त्यो जताबाट पनि 45 डिग्री हुनसक्छ है। यो भयो। अब स्ट्रेन क्याल्कुलेसन हेरौँ। 4th मा स्ट्रेन क्याल्कुलेसन। अब हामीलाई थाहा छ के अरे दुईटा परपेन्डिकुलर डिरेक्सनमा स्ट्रेन आइरहेछ है। यतातिर हुप स्ट्रेन आयो होला त्यो एलिमेन्टमा, यतातिर लङ्गिट्युडनल स्ट्रेस आयो होला। लङ्गिट्युडनल स्ट्रेन आउँछ होइन, स्ट्रेस जता त्यतै स्ट्रेन। भनेपछि तिमीलाई थाहा छ दुईटा परपेन्डिकुलर डिरेक्सन। यसलाई मैले के भनेको छु रे, यो सिग्मा 2 हो, यो सिग्मा 1 हो नि होइन। अथवा यो एक्स डिरेक्सन हो भने सिग्मा एक्स पनि भन्न पाइयो नि त। यसलाई सिग्मा एक्स हो जो चाहिँ सिग्मा 2 बराबर हुन्छ भन्न खोजेको। यो सिग्मा वाइ भयो भनेपछि अब तिमीलाई दुईटा डिरेक्सनतिर स्ट्रेस छ भने स्ट्रेनको फर्मुला के हुन्छ? दुईटा डिरेक्सनतिर स्ट्रेस छ भने यो पनि याद गर्नुपर्छ, स्ट्रेन दुईटा डिरेक्सनमा हुनसक्छ है। इएक्स इवाई भन्ने कुरा दुईटा डिरेक्सनमा एक्जिस्ट गर्छ, पोइजन्स रेसियोले रिलेसन दिन्छ।
तर साथसाथै के बुझ्नुपर्छ भन्दाखेरि तिम्रो अर्को डिरेक्सनतिर स्ट्रेस चाहिँ ला छैन भने फर्मुला EX को लागि सिग्मा एक्स बाई ई मात्रै हुन्छ। अर्को डिरेक्सनमा स्ट्रेस ला छैन भने है, इभन दो EY आए पनि मैले भन्नु खोजेको कुरा बुझिरहेको छु कि छैन? स्ट्रेन दुईटै डिरेक्सनमा आउँदाखेरि स्ट्रेन दुईटै डिरेक्सनमा आयो तर स्ट्रेस चाहिँ यो मात्रै डिरेक्सनमा लाग्छ भने EX भनेको सिग्मा एक्स बाई ई हुन्छ र EY भनेको EYलाई के दिन्छ पोइजन्स रेसियो म्यू EX ले देला यसरी आउँछ। तर दुवैतिर स्ट्रेस लागेको छ, यतातिर सिग्मा एक्स नै लागेको छ सिग्मा वाई पनि लागेको छ भने EX भनेको यतिले मात्र दिँदैन, माइनस के छ फर्मुला भन्दियो मलाई म्यू सिग्मा वाई बाई ई छ। म्यू बाई ई सिग्मा यो भयो। अनि यो बेलामा EY पनि अब अलिकति फरक हुन्छ नि, किन भन्दाखेरि EY मा पनि अब आफ्नै डिरेक्सनमा स्ट्रेस आइसक्यो नि त, माइनस म्यू सिग्मा एक्स बाई ई हुन्छ यो केसमा चाहिँ। त्यही भएर यो EX र EY को रिलेसन कुन बेलामा यो भ्यालिड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। दुवै डिरेक्सनतिर स्ट्रेस आछ, पर्पेन्डिकुलर डिरेक्सनतिर स्ट्रेस आछ भने यो फर्मुला लाउने, एउटा मात्र डिरेक्सनतिर स्ट्रेस आछ भने एउटा यो फर्मुला लाउने, जतातिर आयो त्यतातिर यो फर्मुला लाउने, जतातिर आएन स्ट्रेस त्यतातिर चाहिँ पोइजन्स रेसियोवाला मात्रै फर्मुला लाउने। ल भनेपछि यहाँ त दुवै डिरेक्सनतिर स्ट्रेस आएको छ, एउटा डिरेक्सनतिर हुप स्ट्रेस आएको छ, अर्को डिरेक्सनतिर लङ्गिट्युडनल स्ट्रेस आएको छ। भनेपछि हाम्रो स्ट्रेन क्यालकुलेसनमा हुप स्ट्रेन र लङ्गिट्युडनल स्ट्रेन दुइटै आउने भयो। हुप स्ट्रेन EC भने मैले सीलाई सर्कमफेरेन्शियल अथवा हुप स्ट्रेनलाई C भनेको है। EC इज इक्वल टु लेख अब के हुन्छ सिग्मा C बाई ई माइनस म्यू इन्टु सिग्मा L बाई ई हुने रहेछ। यति याद गर्ने एक्जाममा फर्मुला पुरै कन्ठ पारेर नबस्छ, फर्मुला कन्ठ पारे नि हुन्छ, खालि सबै PD बाई ET यस्तो फर्मुला आउँछ। अब यहाँ कहिले 4 आउँछ, कहिले 2 आउँछ, कहिले अब वहाँ सेयर स्ट्रेसमा 8 आयो होइन, यो याद गर्न साध्य लाग्दैन। बरु यो याद गर्ने अनि एउटाको सिग्मा C र सिग्मा L याद गर्यो भने अरू त सबै आफै सकिन्छ नि त। यो फर्मुला त तिमीले पढ्नै पर्छ अगाडि नै, यो दुइटा याद छ भने यहाँबाट सिधै निकाल्दा भइहाल्यो, अथवा कोही कोहीलाई सजिलो लाग्ला रट्दा हुन्छ है। भनिसकेपछि अब मलाई भन सर्कमफेरेन्शियल स्ट्रेन भनेको चाहिँ के हो? सर्कमफेरेन्शियल स्ट्रेन भनेको के हो भन त मलाई? चेन्ज इन सर्कमफेरेन्स अपन ओरिजिनल सर्कमफेरेन्स हो कि होइन? सीलाई मैले सर्कमफेरेन्स भने आखिरमा स्ट्रेनको फर्मुला भनेको त जुनसुकै स्ट्रेन हो, जस्तै कि लङ्गिट्युडनल स्ट्रेन हो भने चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ हो नि, डेल्टा L बाई L। त्यस्तै गरी मैले डेल्टा C बाई C लेखेँ है यसलाई सर्कमफेरेन्शियल स्ट्रेनलाई। सँगसँगै यहाँ पनि फर्मुला निकाल्दैछु है म। कहिलेकाहीँ एक्जाममा यो मात्र सोधेको हुनसक्छ, यो मात्र सोधेको छ भने तिमीहरूले यो मात्र निकाल्ने हुन्छ, यो टर्ममा निकालिराख्नु पर्दैन। मैले के गर्न खोजेको देखाउँछु अहिले म। अब यहाँनिर फर्मुला हाल है, फर्मुला हालेपछि 2 सिग्मा L बाई ई माइनस म्यू सिग्मा L बाई ई गर्न पाइयो, अथवा यो कस्तो आउने भयो सिग्मा L बाई ई 2 माइनस म्यू आउने रहेछ है। फर्मुला यहाँ हेर यस्तो आयो। अब यो डेल्टा C बाई C, डेल्टा C भनेको के हुने भयो? डायमिटरमा सपोज चेन्ज डेल्टा D छ अरे भनेदेखि सर्कमफेरेन्स भनेको के हो? पाई इन्टु डायमिटर हो। सर्कमफेरेन्स भनेको 2 पाई आर हो नि, साइडमा लेख है। सर्कमफेरेन्स भनेको 2 पाई आर हो, त्यही भएर यसलाई पाई इन्टु डी भन्न मिल्यो है। भनेपछि इफ चेन्ज इन डाया इक्वल्स डेल्टा डी भनेको, त्यही भएर डेल्टा C भनेको नि के हुने भयो? पाई इन्टु डेल्टा डी हुने भयो, चेन्ज मात्रै हो है। भनेपछि यसलाई पाई इन्टु डेल्टा डी लेख्न पाएँ, अपन पाई इन्टु डी लेखेँ। देखिरहेछ है, पाई पाई काटिदेऊ। और डेल्टा डी डिवाइड बाई डी इज इक्वल टु के हुने रहेछ? सिग्मा एल को फर्मुला हाल PD बाई 4TE है। 4TE 2 माइनस म्यू, यो रिलेसन आउने रहेछ। डेल्टा डी बाई डी अथवा के पनि भन्नु मिल्यो। फाइनल रिलेसन यसरी नलेखौँ, अझ यसरी लेखौँ EC इक्वल्स डेल्टा डी बाई डी इक्वल्स यति आउने रहेछ। कहिलेकाहीँ तिमीहरूलाई एक्जाममा के सोध्छ भन्दाखेरि फाइन्ड
यो च्याप्टरमा सबै फर्मुला हाल्ने हो है। यस्तो सानो सानो कुराले झुक्कियो भने मार्क्स गयो, नभए खासै मार्क्स जाने च्याप्टर होइन, एकदम सजिलै मार्क्स आउने च्याप्टर हो। फाइन्ड चेन्ज इन डायमिटर भनेर सोध्छ। त्यो गऱ्यो भने पहिला सुरु इसी क्यालकुलेट गरेर डेल्टा टी इज इक्वल टु इसी इन्टु डायमिटर गर्न पाइयो नि होइन। यो गर्दा भयो। फर्स्टमा इसी क्यालकुलेट गर्ने, सेकेन्डमा यो गर्ने। अब कहिलेकाहीँ के सोध्छ भने फाइन्ड फाइनल डायमिटर, यो सोध्यो भने थर्ड स्टेप के हुने भयो भन्दाखेरि डी ड्यास डी न्यू भनौँ होइन, इज इक्वल टु डेल्टा डी प्लस डी हुने भयो। एक्जाममा यस्तो झुकाउने धेरै क्वेसन सोध्दैन है। अब सर्कमफेरेन्शियल स्ट्रेन त आयो। अब हामी के हेर्छौँ, लङ्गिट्युडनल स्ट्रेन हेर्छौँ। लङ्गिट्युडनल स्ट्रेन लेख। यस्तो पनि टिप्दै गयो हुन्छ है। कहिलेकाहीँ अब एकदमै जान्ने मान्छेले पनि झुक्किन्छ होइन, त्यसरी झुक्केर मार्क्स चाहिँ जान नदेऊ। लङ्गिट्युडनल स्ट्रेनलाई इएलले रिप्रेजेन्ट गर्यो भने यो भनेको के बराबर हुने भयो, सिग्मा एल बाई ई माइनस म्यू के हुने भयो, सिग्मा सी बाई ई हुने भयो, इज इक्वल टु सिग्मा एल बाई ई माइनस म्यू टु सिग्मा एल बाई ई हुने भयो। अब इएल भनेको के हो, चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ, किनभने लङ्गिट्युडनल लेन्थ डिरेक्सनमा लागेको छ। सो डेल्टा एल बाई एल, यो डेल्टा भनेको चेन्ज हो है, फेरि झुक्केला भनिसकेपछि डेल्टा एल बाई एलले रिप्रेजेन्ट गर्ने रहेछ। अर डेल्टा एल बाई एल इज इक्वल टु के आउने भयो, सिग्मा एल बाई ई 1 माइनस 2 म्यू। तिमीले अब उतापट्टि के त्यो जीहरूको केहरूको ईहरूको रिलेसनमा यस्तो 1 माइनस 2 म्यूहरू के आइरहेछ होइन, त्यही भएर झुक्केला। यस्तो फर्मुलाहरू याद गर्नुभन्दा यो याद गऱ्यो भने पुग्छ। अनि सिग्मा एल र सिग्मा सीको फर्मुला याद गरे पुग्छ है। सो अब यसलाई फर्दर सिम्प्लिफाई गरेर लेख्नु पर्दाखेरि इएल इज इक्वल टु डेल्टा एल बाई एल हो रहेछ, इज इक्वल टु सिग्मा एल भनेको पी डी बाई 4टी, अनि यहाँ ई छ अलरेडी, ई 1 माइनस 2 म्यू आउने रहेछ। अहिलेको इक्वेसनलाई इक्वेसन नम्बर कति लेख्यौ, इक्वेसन नम्बर 5 लेख त्यसलाई है। अहिलेको लागि इक्वेसन 6 लेख है। 4वटा इक्वेसन अघि भइसकेको थियो, टाउसम्मको 4 इक्वेसन 4 थियो होइन। इसी भनेको इक्वेसन 5, यो इक्वेसन 6 भयो है। यो पनि आयो। अब अर्को खाले कुन स्ट्रेन आउला यसमा भन त। लेन्थ पनि चेन्ज भएको छ, डायमिटर पनि चेन्ज भएको छ भने अब अर्को कुन स्ट्रेन आउनु बाँकी छ। अब कुन स्ट्रेन आउने भयो अर्को भन त। भोल्युमेट्रिक स्ट्रेन आउने भयो। अब भोल्युमेट्रिक स्ट्रेन आउँदाखेरि तिमीले याद गर्नुपर्ने कुरा के छ भन्दा यहाँ भोल्युमेट्रिक स्ट्रेस लागेको छ कि छैन भन त मलाई कसैले। म अरू कन्सेप्ट नै खोतल्दै गइरहेको छु है। भोल्युमेट्रिक स्ट्रेस लागेको छ कि छैन यहाँ यो सेगमेन्टमा। एक्चुअली भोल्युमेट्रिक स्ट्रेसको मैले सबैभन्दा लेटेस्ट डेफिनेसन, सबैभन्दा पछि डेफिनेसन के लेखाएको थिएँ हेर। यो सेगमेन्टमा भोल्युमेट्रिक स्ट्रेस लागेको छ कि छैन हेर्दै गर ल। भोल्युमेट्रिक स्ट्रेसको डेफिनेसन नेटमा खोज, अहिले थाहा पाइहाल्छ।
के हो त एन्सर भन त भोल्युमेट्रिक स्ट्रेस लागेको छ कि छैन यसमा भन त ल कम अन स्मार्ट पिपल भन न कोही त बोल भोल्युमेट्रिक स्ट्रेस लाग्नु भनेको के हो भोल्युमेट्रिक स्ट्रेसको अर्थ के हो भन त मलाई यहाँनिर आउने स्ट्रेस र यहाँनिर आउने स्ट्रेस सेम हुनु परेन चारैतिर आउने स्ट्रेस सेम हुनु परेन यहाँनिर सिग्मा सी लागेको छ यहाँनिर सिग्मा एल लागेको छ यति भन्न सकिँदैन पढेकै छैन कि के हो अलिअलि नपढे पनि क्लासमा सुनेको भरमा त भन्न सकिन्छ हो यार अलिअलि त ध्यान हुन्छ नि हो क्लासमा यस्तो बेसिक कन्सेप्टहरू त यत्रो 50 चोटि भनेको थिएँ मैले यो कुरा एकजनाले त भन्न सक्नुपर्छ नि यार पढ्दैन खै कसरी पास हुन्छ हौ तिमीहरू मेरो लागि पढाइ होइन है गाइस आफ्नो लागि पढाइ हो बुझ्ने गर यो भयो भनेपछि भोल्युमेट्रिक स्ट्रेस लागेको होइन तर भोल्युमेट्रिक स्ट्रेन आउँछ अस्ति मैले भनेको थिएँ नि चेन्ज इन भोल्युम हुन साथै भोल्युमेट्रिक स्ट्रेन आउने भयो तर चेन्ज इन कुनै पनि डाइमेन्सन हुन साथै त्यसले भोल्युममा इम्प्याक्ट पार्छ भोल्युमेट्रिक स्ट्रेन आउँछ तर भोल्युमेट्रिक स्ट्रेस भनेको चाहिँ सबै डिरेक्सनमा सेम स्ट्रेस लाग्न पर्यो है जस्तै कि के इक्जाम्पल पनि दिएको थिएँ हाइड्रोस्ट्याटिक प्रेसरलाई मैले इक्जाम्पल दिएको थिएँ है भनेपछि यहाँनिर अब भोल्युमेट्रिक स्ट्रेस क्याल्कुलेट गरौँ स्ट्रेन भोल्युमेट्रिक स्ट्रेनको फर्मुला हामीसँग के थियो EX प्लस EY प्लस EZ थियो नि 3 डिरेक्सनमा यो हो भने यसको रेडियल डिरेक्सन एउटा होला एउटा टेन्जेन्सियल डिरेक्सनतिरको स्ट्रेन आउला अर्को लङ्गिट्युडनल डिरेक्सनतिरको स्ट्रेन आउला यो तिनटालाई सम गर्यो भने भनेको EC प्लस ER प्लस E के हुने भयो EL यो तिनटालाई सम गर्यो भने हाम्रो EB पनि आउला है तर हामी यसरी गर्दैनौँ यहाँनिर अलिअलि एक दुईवटा कुरा ट्विस्टेड आउन सक्छ है कसरी चेन्ज इन भोल्युम हेरेर गर्छौँ है बुकले गर्दा यसरी पढाउने मुडै हराउँछ क्या यसरी त भोल्युमेट्रिक स्ट्रेन अब भोल्युमेट्रिक स्ट्रेन क्याल्कुलेट गर्दैछौँ लेट चेन्ज इन डायमिटरलाई केले रिप्रेजेन्ट गरेँ मैले डेल्टा टीले रिप्रेजेन्ट गरेँ चेन्ज इन लेन्थलाई केले रिप्रेजेन्ट गरेँ डेल्टा एलले रिप्रेजेन्ट गरेँ अब सर्कमफेरेन्सियल स्ट्रेन भनेको के हो हुप स्ट्रेन सर्कमफेरेन्सियल स्ट्रेन EC इज इक्वल टु के हो डेल्टा डी बाई डी हामीले निकालिसक्यौँ अघि नै यही गर्नकै लागि भनेर मैले निकालेको हो त्यसै गरी लङ्गिट्युडनल स्ट्रेन भनेको EL इज इक्वल टु डेल्टा एल बाई एल है अब यसमा डायमिटरको अलगमा पनि चेन्ज भएको छ रेडियल डिरेक्सन के अरे लङ्गिट्युडनल डिरेक्सनमा पनि चेन्ज भएको छ भनेपछि पहिला सुरु इनिसियल भोल्युम अफ सिलिन्डर V इज इक्वल टु एकजना त हुन्छ नि हो क्लासमा ध्यान दिने V इज इक्वल टु पाई डी स्क्वायर बाई 4 इन्टु एल अब सुनेर पनि बोल्न नखोजेको हो कि के हो म यहाँ कराएको गरे हुन्छु 50 चोटि कोही त भन भनेर एटलिस्ट यार एउटा रेस्पेक्ट आउट अफ रेस्पेक्ट पनि बोलिन्छ हौ चेन्ज इन भोल्युम डेल्टा V भनेको कति हुने भयो भन्दाखेरि फाइनल भोल्युम माइनस इनिसियल भोल्युम है माइनस इनिसियल भोल्युम अब फाइनल भोल्युम के हुन्छ भन्दाखेरि जति पहिलाको डायमिटर थियो त्यसमा डेल्टा डी एड हुने भयो जति पहिलाको लेन्थ थियो त्यसमा डेल्टा एल एड हुने भयो है इज इक्वल टु फाइनल भोल्युम भनेको के भने पाई इन्टु डायमिटर न्यू डायमिटर भनेको डी प्लस डेल्टा डी को स्क्वायर बाई 4 इन्टु लेन्थ भनेको एल प्लस डेल्टा एल है लेख है सँगसँगै माइनस पाई डी स्क्वायर एल बाई 4 इज इक्वल टु ब्राकेट खोल्थ्यो पाई बाई 4 डी प्लस डी स्क्वायर प्लस 2d डेल्टा डी प्लस डेल्टा डी को होल स्क्वायर है यसलाई केले मल्टिप्लाई भएको छ एल प्लस डेल्टा एलले मल्टिप्लाई गरेको छ माइनस पाई डी स्क्वायर बाई 4 इन्टु एल अब के हुने भयो पाई बाई 4 फर्दर मल्टिप्लाई गरेर डी स्क्वायर एल प्लस 2d डेल्टा डी यो झुकिन्छ भनेर डेल्टा डीलाई बक्स लगाएको है इन्टु एल प्लस कति लामो हो फर्मुला नि
अब फर्दर डेल्टा डी को स्क्वायर इन्टु एल प्लस अब फेरि यसले खोल्नु पर्यो डेल्टा एल इन्टु डी स्क्वायर है प्लस 2d डेल्टा डी डेल्टा एल प्लस डेल्टा डी को स्क्वायर डेल्टा एल को स्क्वायर माइनस पाई डी स्क्वायर बाई 4 इन्टु एल। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यो ब्र्याकेट हो है के गर्छौँ भन्दा सानो सानो टर्म्सहरूलाई नेग्लेक्ट गर्छौँ कतिको सानो टर्मलाई नेग्लेक्ट गर्छौँ भन्दाखेरि हामी है के छुट्यो कि क्या हो डी स्क्वायर एल प्लस 2d डेल्टा डी एल प्लस डेल्टा डी स्क्वायर एल प्लस यो यस्तो स्क्वायर टर्महरु हुन्छ नि जस्तै कि यसलाई नेग्लेक्ट गरेँ मैले यो त एकदमै धेरै सानो हुन्छ डेल्टा डी आफैमा सानो हुन्छ यसको डेल्टा डी इन्टु डेल्टा डी अथवा डेल्टा डी स्क्वायर यो टर्म एकदम सानो हुने भयो त्यसैगरी डेल्टा एल एकदम सानो हुने भयो डेल्टा एल इन्टु डेल्टा डी झन् सानो हुने भयो त्यसैगरी डेल्टा एल को स्क्वायर पनि सानो हुने भयो यस्तो टर्महरुलाई हामी नेग्लेक्ट गर्छौं ल नेग्लेक्ट गर्दै जाउँ है यसलाई पनि नेग्लेक्ट गर्यो भने हामीसँग के बाँकी रहन्छ भन्दाखेरि एउटा यो टर्म बाँकी रह्यो अर्को यो र यो काटिहाल्छ है यो र अनि यो बाँकी रह्यो है ब्रैकेट खोलौं है पाई बाई 4 डी स्क्वायर एल प्लस यो पनि बाँकी रहेछ त पाई बाई 4 2d डेल्टा डी इन्टु एल डेल्टा डी वाला स्क्वायर को टर्महरु सबै काटिदिएको है स्क्वायर अथवा दुईटा प्रोडक्ट है त्यसपछि पाई बाई 4 डी स्क्वायर डेल्टा एल हैन माइनस यसको एउटा टर्म दुईटा टर्म र तीनटा टर्म बाँकी रह्यो है अनि यसको एउटा टर्म बाँकी रह्यो माइनस पाई बाई 4 डी स्क्वायर एल यहाँ के लेख्यो भन्दाखेरि वी नेग्लेक्ट हामीले केलाई नेग्लेक्ट गरेको छौं भन्दाखेरि प्रोडक्ट अफ स्मलर क्वान्टिटी चाहे त्यो सेल्फ प्रोडक्ट होस् चाहे त्यो डेल्टा डी इन्टु डेल्टा एल होस् यो गरिसकेपछि यो र यो काट्यो बाँकी रह्यो पाई बाई 4 है पाई बाई 4 है 2d डेल्टा डी इन्टु एल प्लस पाई बाई 4 डी स्क्वायर डेल्टा एल बाँकी रह्यो अब म के गर्छु भन्दा यसलाई टक्क मिलाउनको लागि भोल्युमको टर्ममा राख्छु है पाई डी स्क्वायर बाई 4 इन्टु एल भनेको भोल्युम है हाम्रो इनिशियल भोल्युम त्यही भएर पाई डी स्क्वायर बाई 4 इन्टु एल लाई मैले कमन लिएँ है यहाँबाट अब यहाँ कतिले पुग्दैन पाई बाई 4 छ योसँग हैन त्यसपछि डी जम्मा एउटा छ एल जम्मा एउटा छ एल एउटै चाहिने हो डी दुईटा चाहिने हो भनेपछि हाम्रो यहाँनिर के आउने भयो भन्दाखेरि 2 डेल्टा डी बाई डी आउने भएको भएन भयो नि किनभने यहाँनिर अपन डी गरेर यहाँ डी स्क्वायर गर्नु एउटै हो नि हैन यो डी स्क्वायर कमन लियो अपन डी यहाँ बाँकी रह्यो है प्लस फेरि यहाँबाट पाई डी स्क्वायर बाई 4 लिए मैले एल पनि कमन लिएछु यहाँ एल छैन यसलाई एल डिभाइड बाई एल गरिदियो भने आइहाल्यो है एउटा एल बाहिर निस्क्यो बाई एल बाँकी रह्यो डेल्टा एल बाई एल यो पोइन्टमा कसैले बुझेको छैन भने सोध है कसैले बुझेको छैन भने सोधिहाल है सबैले बुझेको छ बुझेको छ कि छैन हो गाइस बुझेको छ कि छैन सबैले बुझेको छ म अगाडि बढौँ है त यस भनेर लेख त ल च्याट बक्समा ल नाइस ल म अगाडि बढे भनेसी अब हेर पाई डी स्क्वायर बाई 4 इन्टु एल भनेको के हो भोल्युम हो इनिशियल भोल्युम हो हैन 2 डेल्टा डी बाई डी भनेको के छ हामीसँग इसी हो प्लस डेल्टा एल बाई एल भनेको इएल यस्तो आउने रहेछ फर्मुला यो के हो इभी पनि हैन चेन्ज इन भोल्युम डेल्टा भी भनेको यस्तो आउने रहेछ है डेल्टा भी भनेको यस्तो आउने रहेछ इभी हैन नि डेल्टा भी हो सो अब लेख
भोल्युमेट्रिक स्ट्रेन EV is equal to के हो डेल्टा V by V हो चेन्ज इन भोल्युम अपन इनिशियल भोल्युम इज इक्वल टु 2 EC by प्लस EL रहेछ। अर्को याद गर्नुपर्ने फर्मुला यो इक्वेसन कति नम्बर भयो हाम्रो अघि 6 थियो अहिले 7 भयो। यो याद गर फर्मुला याद नगर 2 EC है EC अपन EL हो यो L हो है। अब यसलाई फर्दर समराइज गर्ने हो भने और EV इज इक्वल टु 2 EC अपन EL भनेको 2 PD अपन 4 TE 2 माइनस म्यू प्लस न्यू अथवा म्यू PD अपन 4 TE 1 माइनस 2 न्यू इज इक्वल टु PD अपन 4 TE कति आउनु भयो 4 माइनस 2 न्यू प्लस 1 माइनस 2 न्यू भनेको कति आउने रहेछ इज इक्वल टु PD अपन 4 TE ई पनि छ है स्ट्रेस भन्दा स्ट्रेनको जहिले पनि ई पनि आउँछ मुनिपट्टि स्ट्रेसको यति फर्मुला थियो भने ई स्ट्रेनमा यति नै आउँछ साथसाथै यस्तो न्यू वाला कन्डिसन पनि आउँछ 5 माइनस 4 न्यू यही हो फर्मुला। यसलाई याद गरे हुन्छ है अब याद गर्नेले यसलाई याद गरे नै हुन्छ खालि धेरैवटा फर्मुला भएपछि झुक्केला भनेर हो। फाइनल फर्मुला यति भयो। अब हाम्रो सिलिन्ड्रिकल कन्डिसनको लागि हामीले सबै के निकालिसक्यौँ स्ट्रेस पनि निकाल्यौँ स्ट्रेन पनि निकाल्यौँ। अब हाम्रो थिन वल्ड भेसल कस्तो पनि हुन्छ भनेको मैले सर्कुलर पनि स्फेरिकल पनि हुन्छ। स्फेरिकल ट्याङ्क त देखिरह होला कता कता भइरह हुन्छ है। अब त्यो स्फेरिकल ट्याङ्कको लागि कसरी क्याल्कुलेसन गर्ने रहेछ हेरौँ है। छिटो भाषण भन है छिटो भयो अथवा कुनै पोइन्टमा बुझेन भने त्यही पोइन्टमा सोधिहाल नबुझ्दाखेरि सोध्यो भने म पनि ह्याप्पिली बुझाउँछु होइन तर पछि त्यति धेरैचोटि बुझाएको कुरा पनि भन्न सकेन भने चाहिँ हर्ट हुन्छ के एक दुईचोटि मात्रै भनेको कुरा भए पो। अब लेख अर्को खाले हाम्रो भेसल भनेको थिन स्फेरिकल सेल। अब एकदम बुझ्न पनि जरुरी छ है थिन स्फेरिकल सेल कस्तो हुन्छ यस्तो खाले हुन्छ है अनि यसको कुनै सर्टन थिकनेस होला यस्तो यस्तो भेसलहरुमा जस्तै कि अब यस्तो कुनै इनलेट आउटलेट पोर्टलहरुबाट के गरिन्छ ग्यासहरु भरिएला है। अब माथिपट्टि हुन्छ कुनै कुनै मुनिपट्टि हुन्छ। अहिले हामीले यो पार्टलाई हेर्दै छौं। यो पार्टलाई हेरेर हामी अब यहाँनिर यसको लागि स्ट्रेस र स्ट्रेन कस्तो हुने रहेछ हेर्छौं है। मलाई अब एउटा कुरा भन्देऊ त हिजो मैले भनेको थिएँ नि यो सिग्मा जुन क्याल्कुलेट गरौँ सिग्मा सी र सिग्मा एल भनेको यो के हो रे रेजिस्टिङ स्ट्रेसेस हो भने है। यो रेजिस्टिङ स्ट्रेसेस यो बडीले के को आधारमा कहाँबाट दिन्छ भन त मलाई। कुनै पनि बडीमा रेजिस्टिङ स्ट्रेस के को कारणले आउँछ। यो P भन्ने जुन फर्मुला छ यो प्रेसर वाला PL/4A PD/4T भन्ने जुन फर्मुला थियो यो भनेको सिग्मा सी थियो हैन। यो फर्मुलामा आउने यो एक्सटर्नल प्रेसर त कहाँबाट दिएको हो फ्लुइडले दिएको हो नि फ्लुइडले दिएको। यो सिग्मा सी भन्ने कुरा यति बराबर चाहिन्छ भन्ने त बुझिन्छ हैन तर यो सिग्मा सी भन्ने कुरा दिन चाहिँ कसले दिन्छ भन न। यो बडीले दिने हो नि चाहे सिलिन्ड्रिकल होस् चाहे स्फेरिकल होस् दिन चाहिँ यो स्ट्रेस केले दिने हो बडीले यति बराबरको स्ट्रेस दिन सक्नुपर्छ भन्न खोजेको। र बडीले यति बराबरको स्ट्रेस कसरी दिन्छ भन्दाखेरि उसको प्रपर्टीले हरेक मटेरियलको मैले च्याप्टर 3 पढाउनुको अर्थ यही हो क्या। मटेरियलको के हुन्छ आफ्नै यील्ड स्ट्रेस अथवा यील्ड स्ट्रेंथ भनौं हैन अनि अर्को के हुन्छ अल्टिमेट स्ट्रेंथ हुन्छ नि यील्ड स्ट्रेंथ अल्टिमेट स्ट्रेंथहरु हुन्छ है हरेक बडीको भनेदेखिबाट अल्टिमेट स्ट्रेंथहरु जुन हुन्छ नि यो मटेरियलको कारणले क्या। स्टील हो भने स्टीलको आफ्नै अल्टिमेट स्ट्रेंथ हुन्छ उसको त्यो अल्टिमेट स्ट्रेंथ सम्म अथवा यील्ड स्ट्रेंथ सम्म सर्टेन फ्याक्टर अफ सेफ्टी लागेला त्यो नलाउन त्यो त्यति हुन्जेलसम्म त्यसले स्ट्रेस थान्न सक्छ। यो बराबरको स्ट्रेस पनि यसले लिन्छ। यो स्ट्रेस कहाँबाट जेनेरेट हुने हो रे यो स्ट्रेस यति बराबर हुन्छ
एक्सटर्नल फ्लुइडले यति प्रेसर दियो, यति प्रेसरलाई धान्नलाई हाम्रो बडीले यति स्ट्रेस दिनुपर्ने रहेछ र बडीले यो सिग्मा सी अथवा सिग्मा एल यो स्ट्रेस के को आधारमा दिन्छ अरे भन्दा उसको प्रपर्टिज मटेरियल प्रपर्टीको कारणले दिने स्ट्रेस हो। त्यही भएर हामीले मटेरियल प्रपर्टी च्याप्टर 3 मा पढेको। बडीले दिन सक्ने स्ट्रेङ्थ भनेको सबै त्यस्तै यिल्ड स्ट्रेसहरू अल्टिमेट स्ट्रेसहरू हुन् क्या। अनि त्यति बराबरको एक्सटर्नल प्रेसर जुन आउँछ त्यो प्रेसरले दिने स्ट्रेसलाई चाहिँ बडीको आफ्नो मटेरियलले दिन सक्नु पर्यो। हिजोको भाइको क्वेसनको एन्सर है। यहाँ मैले किन भनिरहेको थिएँ यो खै बिर्सेँ। जस्तो अब यसमा पनि हामी के निकाल्छौँ भन्दा हुप स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेस त निकाल्छौँ है। तर सबसे फर्स्टमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो के हो, स्फियर हो। स्फियर के हुन्छ, पर्फेक्टली सिमेट्रिकल हुन्छ। अज्युम गरौँ स्फेरिकल बडी भनेपछि पर्फेक्टली सिमेट्रिकल अज्युम गर्नु पर्यो। अब त्यो हुँदाखेरि हेर यो स्फियरको यसरी मैले यसलाई एउटा प्लेनले काटेँ अरे, यहाँनिर यसरी काटिने भयो है। यहाँ बुझ है एउटा कुरा, यसरी काट्यो भने यहाँनिरको सेगमेन्टमा यस्तो खाले सेक्सन आउने भयो। यो सेक्सनमा कति खाले स्ट्रेसेस आउँछ, स्फियर हो भने हेर यहाँ यस्तो हुन्छ नि काटिएको सेगमेन्टमा है। भनेपछि स्ट्रेस कस्तो आउँछ, एउटा यस्तो खाले आउला। यस्तो खाले स्ट्रेसलाई के भन्छ गाइस भन त मलाई। यो फिगरलाई हेर्दा र अस्तिको फिगरलाई हेर्दाखेरि यस्तो खाले स्ट्रेसलाई के भन्ला, अजम्सन गर एउटा कुनै अज्युम गर न। दुई खाले स्ट्रेस त छ हामीसँग हैन, रेडियल स्ट्रेसलाई नेग्लेक्ट गरेको छौँ। त्यहाँ दुईटामा कुन चाहिँ स्ट्रेस चाहिँ होला त यो, अब गेस गर त यसलाई के भन्ने अब मैले होइन त। किन अरे यस्तो सर्फेसको यसरी आएको थियो नि हाम्रो लङ्गिट्युडनल स्ट्रेस होइन, यस्तो खाले रेक्ट्याङ्गल हो के अरे यो, यस्तो खाले हो सिलिन्डर हो भने यसमा यस्तो खाले लङ्गिट्युडनल स्ट्रेस आएको थियो सिग्मा एल है। अब यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले अब यसरी काट्यौ है, यस्तो खाले स्ट्रेस देख्यौ, तिमी अब यसलाई यसरी काट, यसरी काट ल। यसमा पनि के आउँछ, एउटा लङ्गिट्युडनल स्ट्रेस आउने भयो यसरी घेरेर है, माथितिर यसरी बाहिरतिर, यसले नि यसलाई ब्लास्ट हुनुबाट रोक्ने हो। अनि अर्को के आउला, अब यो पनि अभियसली थिन सिलिन्ड्रिकल स्फियर हो भने बडी हो भने यसमा हुप स्ट्रेस पनि आउनुपर्छ, पर्दैन होला भन त मलाई। हुप स्ट्रेस आयो भने कस्तो आउला, यसमा यस्तो खाले आउला, यस्तो खाले आउला, यस्तो खाले आउला है। आयो भने हुप स्ट्रेस भनेको के हो रे, सर्कमफेरेन्सको अलङमा आउने हो नि होइन। अब यो हुप स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेस इक्वल हुन्छ क्या, जे भने नि एउटै स्ट्रेस हो भनेर भन्न खोजेको। किन भन्दाखेरि हेर यो सेगमेन्टबाट होइन यसरी मैले यहीँनिर यही स्फियर काटेको छु भने यहाँनिर जुन आउँथ्यो यस्तो खाले स्ट्रेस आइरहेको थियो नि यहाँनिर, यसलाई मैले हुप स्ट्रेस भनेको हो कि होइन। एउटा सेक्सनको हुप स्ट्रेसले अर्को सेक्सनको लङ्गिट्युडनल स्ट्रेसको रोल प्ले गरेको गरे नि यहाँनिर लङ्गिट्युडनल स्ट्रेस। त्यसै गरी अब यसको सेक्सनको हेर त यहाँ लङ्गिट्युडनल स्ट्रेसले यसमा आउने हुप स्ट्रेस हेर त ल, यस्तो डिरेक्सनमा आउला नि, यस्तो यसरी आउला नि होइन। भनेपछि यो पोइन्टमा यो सर्कलको जुन छ यहाँनिर आउने लङ्गिट्युडनल स्ट्रेस भनेको यो बडीको हुप स्ट्रेस, यो सेक्सनको हुप स्ट्रेस इक्वल्स यो सेक्सनको हुप स्ट्रेस भनेको यो सेक्सनको चाहिँ लङ्गिट्युडनल स्ट्रेस हुने रहेछ है। त्यही भएर इक्वल हुन्छ क्या, सेम नै हुन्छ। यहाँ जे भने पनि कुरा एउटै हुन्छ क्या। जस्तै कि होइन मैले एउटा सेक्सन यहाँ बनाएँ यस्तो, एउटा सेक्सन अर्को यस्तो बनाएँ, यसमा आउने हुप स्ट्रेस यस्तो हुने भयो होइन, यो सेक्सनमा आउने हुप स्ट्रेस यस्तो हुने भयो। यो बडीको लागि लङ्गिट्युडनल स्ट्रेस भनेको यस्तो हुने भयो कि भन, यो पोइन्टमा यही पोइन्टमा हेर्दा यसको लागि लङ्गिट्युडनल स्ट्रेस यस्तो हुने भयो। त्यसै गरी यो पोइन्टमा हेर्नुपर्दा यो बडीको लागि लङ्गिट्युडनल स्ट्रेस यस्तो हुन्थ्यो, यो बडीको लागि हुप स्ट्रेस यस्तो हुन्छ। भनेपछि एउटा सेक्सनको हुप स्ट्रेसले अर्को सेक्सनको लङ्गिट्युडनल स्ट्रेसको रोल प्ले गर्छ। त्यसै गरी एउटा सेक्सन यो सेक्सनको लङ्गिट्युडनल स्ट्रेसले हुप स्ट्रेसले अर्को सेक्सनको लङ्गिट्युडनल स्ट्रेसको रोल प्ले गर्छ। त्यसै गरी अब तिमीले यो पोइन्टमा निकाल्नु छ भने यहाँनिरको सेक्सनलाई हेर, यहाँनिरको हुप स्ट्रेसले यहाँनिरको लङ्गिट्युडनल स्ट्रेसको रोल प्ले गर्यो र यो सेक्सनको हुप स्ट्रेसले यो सेक्सनको लागि लङ्गिट्युडनल स्ट्रेसको रोल प्ले गर्यो।
त्यही भएर यहाँनिर हुप स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेस के हुने रहेछ सेम नै हुने रहेछ खालि सेक्सन फरक हो होइन सेक्सन पनि सिमेट्रिक छ नि त जति काटे पनि सर्कुलरै देखिने हो यताबाट काटे पनि सर्कुलरै देखिने हो तर तिम्रो अब के अरे यो हाम्रो यो के भन्छ यसलाई सिलिन्डरमा तिमीले अब यसरी काट्दा र यसरी काट्दा तिमीले सर्कलै भेट्छौ त तिम्रो यस्तो खालि सर्कुलर सेक्सन आउँछ त तिम्रो आउँदैन नि चाहे यसरी काटा सर्कुलर सेक्सन आउँदैन सिमेट्रिक छैन यो केसमा अब यसरी काट्दाखेरि तिम्रो कस्तो आउँछ सर्फेस भन्दाखेरि यस्तो खाले आउँछ के बनाएँ मैले यसको आधा भाग आउने भयो भन्नु खोजेँ क्या हुप स्ट्रेसको लागि क्याल्कुलेट गर्दाखेरि हाम्रो सर्कल स्फियरको कस्तो खाले आउने भयो यस्तो खाले आउने भयो नि यस्तो खाले आउने भयो नि हैन हुप स्ट्रेसको लागि क्याल्कुलेट गर्दाखेरि हाम्रो यस्तो खाले सेक्सन आउने भयो हुप स्ट्रेसले यसरी डिभाइड गर्छ भन्नाले एउटा बाटा जस्तो बनाउने भयो क्या एउटा सिलिन्डरलाई काटेर आधा बाटा जस्तो बनाउने भयो बाटा भन्ने के भने जस्ट बिकर जस्तो बनाउने भयो हैन तर अनि लङ्गिट्युडनल स्ट्रेसले चाहिँ कसरी काट्ने भयो अरे ठ्याक्क सेक्सनमा ठ्याक्क यसरी काट्ने भयो त्यही भएर दुईटा फरक कुरा भयो लङ्गिट्युडनल स्ट्रेसले यसरी काट्ने भयो हुप स्ट्रेसले यसरी काट्ने भयो हुप स्ट्रेस यसरी लाग्ने भयो नि यो केसमा यसको परपेन्डिकुलर यसरी लाग्ने भयो यहाँनिर लङ्गिट्युडनल स्ट्रेस यसरी लाग्ने भयो यहाँनिर काट्नलाई रेजिस्ट गर्ने भयो भनौँ न यसले यसरी रेजिस्ट गर्ने भयो यसले यस्तो खाली रेजिस्टेन्स दिने रहेछ तर यो सर्कुलर अथवा स्फेरिकल कन्डिसनमा यताबाट पनि यही हो यताबाट पनि यही हो र एउटा प्लेनको हुप स्ट्रेसले अर्को प्लेनको लङ्गिट्युडनल स्ट्रेसलाई को भ्यालु दिने रहेछ र भाइस वर्सा एउटा प्लेनको लङ्गिट्युडनल स्ट्रेसले अर्को प्लेनको हुप स्ट्रेस दिने रहेछ भनेपछि त्यो दुईटा टर्मिनोलोजी इन्टरचेन्जेबल हुप स्ट्रेस भने पनि लङ्गिट्युडनल स्ट्रेस भने पनि कुरा एउटै हो यहाँ मैले सिम्पली स्ट्रेस भनेर क्याल्कुलेट गरेको छु बुकमा के भनेको छ भने यसलाई सिग्मा सी भनेर दिएको छ यसलाई हुप स्ट्रेस भनेर मानेको छ म हुप स्ट्रेस पनि भन्दिनँ यसलाई लङ्गिट्युडनल स्ट्रेस पनि भन्दिनँ यो सबै हो के हो एउटै नै हो दुईटै कुरा है यो कुरा बुझ्यो होला है होपफुल्ली अब हामी क्याल्कुलेसन गर्छौँ है भनेपछि एउटै मात्रै फर्मुला निकाले हुने रहेछ एउटा कुनै सेक्सनलाई हेरेर एउटा कुनै खाली स्ट्रेस लिएर क्याल्कुलेसन गर्दा हुने रहेछ अब म यहाँ सबैभन्दा सजिलो टेक्निक लाउँछु त्यो हुप स्ट्रेसहरू हेरेर बस्नको लागि तिमीले फेरि अब यसमा हैन यसमा यस्तो खाले फोर्सेस हेर्नलाई के गर्नुपर्छ भन्दाखेरि यस्तो खाले एरिया लिनुपर्छ यस्तो खाले फोर्सेसहरू हेर्नुपर्छ यो अलिकति झ्याउ हुन्छ हामी एउटै डिरेक्सनको फोर्सेसहरू हेर्छौँ लङ्गिट्युडनल स्ट्रेस हेऱ्यो भने हुप स्ट्रेस पनि सेम भ्यालु हो भनेर त बुझिहाल्यो है थिन स्फेरिकल सेल एउटा अब मैले त्यो लेखेँ 5.3.2 थिन स्फेरिकल सेल लेखेँ सर्कल बनाएँ यसको सर्टेन एउटा थिकनेस छ है र यसलाई काट्यो भने कस्तो खाले अब्जर्भ हुन्छ भन्दाखेरि काटेको सेक्सन नि बनाऊ एउटा यस्तो खाले अर्को बाबा यस्तो खाले आउने भयो है र हेर्दाखेरि यस्तो आउने भयो माथिपट्टि देखिएन मुनिपट्टि देखियो है यस्तो आउने भयो र यहाँनिर के छ सर्टेन थिकनेसको यस्तो खाले स्ट्रिप छ तिम्रो स्ट्रेसेसहरू यसरी लाग्ने भयो फ्लुइड स्ट्रेसेस है फ्लुइड स्ट्रेसेस भाँडोभित्र लाग्ने भयो नि माथि र तल दुवैतिर थिकनेस इग्नोर हानिसकेपछि जति जति स्ट्रेस लाग्छ त्यो फ्लुइड स्ट्रेसेसहरू भयो है यसरी फ्लुइड स्ट्रेस लाग्ने भयो तिम्रो लङ्गिट्युडनल स्ट्रेन भने नि हुप स्ट्रेन भने नि यसरी लाग्ने रहेछ यो सर्फेसमा यसरी लाग्यो यसरी क्या सर्फेसको ठ्याक्क थिकनेसको बिचबाट भनौँ न यसरी लाग्ने भयो माथितिर थिकनेसको बिचबाट अब यसलाई फर्दरै मजाले हेर्ने हो भने यो सर्फेस जुन छ सर्कुलर सर्फेस यसमा यो सर्कुलर सर्फेस भरिमा यसरी परपेन्डिकुलरली के लागेको छ फ्लुइड प्रेसर पी लागेको छ है अनि यो सर्फेसको यस्तोबाट यहाँबाट चाहिँ के गर्छ भन्दाखेरि हुप स्ट्रेस यसरी गर्छ यो चाहिँ बाहिरबाट सर्कमफेरेन्सबाट गएको हो नि थाहा छ नि यो है हामीलाई त भाँडोको बिचबाट त बिचमा त हलो हुन्छ हलोमा चाहिँ लिक्विड बस्यो जहाँनिर सलिड भयो यो पार्ट त सलिड हो नि ह्यास पार्ट सलिड हो यो सलिडबाट चाहिँ स्ट्रेस जेनेरेट हुने हो इन्टर्नल स्ट्रेस एक्सटर्नल प्रेसर चाहिँ कहाँनिर लाग्ने भयो यो हलो पार्टमा लाग्ने भयो यो हलो पार्टमा लाग्ने भयो भनेदेखिबाट इन्टर्नल स्ट्रेस चाहिँ
सर्कमफेरेन्सको अलङमा लाग्ने भयो। एक्सटर्नल फ्लुइड प्रेसर, यसलाई भर्टिकल्ली नै हेर्न मिल्छ है। यो इन्टर्नल स्ट्रेस सर्कमफेरेन्सबाट लाग्यो, फ्लुइड प्रेसर क्रस सेक्सनको ठ्याक्क त्यो हलो पार्टमा ठ्याक्कै लाग्ने भयो। अब त्यो हलो पार्टमा त लाग्यो, मैले अस्ति भनेको थिएँ हलो पार्टको एरिया कर्ड एरिया हुन्छ, त्यो नलिएर हामीले प्रोजेक्टेड एरिया लिन्छौँ। प्रोजेक्टेड एरिया भनेको के हो? सर्कलको एरिया बराबर हो। सर्कलको एरिया जसरी यसरी लागेको हुन्छ होइन। फ्लुइड प्रेसर यसरी लाग्यो, यस्तो खालि हलो छ भने फ्लुइड प्रेसर यसरी लाग्यो नि, मेरो हातको यस्तो भित्तामा लाग्यो, यसको प्रोजेक्टेड एरिया भनेको सर्कुलरै हुने भयो। स्पेयर हो भने त सर्कुलर हुने भयो नि, त्यही भएर सर्कुलर एरियामा यो प्रेसर लाग्ने रहेछ। र यसको यो स्ट्रिप जुन यो बाहिर बाहिर स्ट्रिप छ, यहाँबाट चाहिँ स्ट्रेनहरू आउने रहेछ यसरी, स्ट्रेसेसहरू होइन। अब हामी यसमा स्ट्रेस क्यालकुलेसन गरौँ है। पहिला यति फिगर बनाऊ, अनि पहिला के अजम्पसन्सहरू लेखौँ। कसैले के बुझेको छैन भने सोध है प्लिज, च्याट बक्समा के लेखाएको छ। अब लेट पहिला अजुम गर्छौँ। यो थिन सर्कुलर थिन स्पेरिकल भेसल हो, यताउता मैले लेखिनँ है। एक्जाममा सोध्यो भने लेख्दै हुन्छ थिन स्पेरिकल भेसल छ जसको डायमिटर इज इक्वल टु के लेखेँ मैले यहाँनिर भन्दाखेरि डी इक्वल्स युजुअली मिन डायमिटर लिन्छ है। थाहा छ नि, यो एक्सटर्नल डायमिटर, यो मिन डायमिटर इन्टर्नल डायमिटर हो, मिन डायमिटर कतै बिचतिरको डायमिटर लिन्छ है यो डी मिन। तर हाम्रो केसमा यो थिकनेस एकदम सानो छ नि त, थिकनेस इज भेरी भेरी स्मल, त्यही भएर थिन सर्कुलर भेस, थिन सिलिन्ड्रिकल अथवा सर्कुलर अथवा स्पेरिकल भनेर हामीले पढिरहेको छौँ, थिन वर्ल्ड भेसल भनेर पढ्यौँ होइन। यो टी एकदम सानो भएको हुनाले हामीले डी इन्टर्नल लिएको है। नभए हामीले के लिँदा राम्रो अरे, मिन लिँदा राम्रो। कहिलेकाहीँ एक्जाममा तिम्रो मिन डायमिटर भनेर दियो भने पनि इट्स ओके, त्यसरी क्यालकुलेसन गर्दा नि केही बिग्रिँदैन। अहिले मैले इन्टर्नल डायमिटर अनुसारै क्यालकुलेसन गरिरहेको छु रे ल। इन्टर्नल डाया अफ स्पेरिकल भेसल, यो च्याप्टर त छोटो च्याप्टर हो है। यसपछि 3टा च्याप्टर ठिकै छ, त्यति छोटो पनि छैन त्यति लामो पनि छैन, अलि लामै छ भनौँ। कन्सेप्ट बुझ्नुपर्छ। थिकनेस अफ स्पेरिकल भेसल है। त्यसपछि पी भनेको इन्टर्नल, यो एक्सटर्नल फ्लुइड प्रेसर भन्नाले बाहिरतिरबाट फ्लुइड लागेको भन्नु खोजे होइन, फ्लुइड चाहिँ भित्र नै छ, तर यो प्रेसर चाहिँ के हो भन्दाखेरि एक्सटर्नल हो, बडीको होइन भन्नु खोजे होइन, बडीको होइन भन्नु खोजेको है, नट अफ स्पेयर। त्यही भएर मैले एक्सटर्नल लेखेको, तर फ्लुइड चाहिँ भित्र छ नि फेरि, त्यही भएर मैले यहाँ इन्टर्नल के लेखेँ, इन्टर्नल प्रेसर अफ फ्लुइड लेखेँ मैले यहाँ। ल अझ न्युटन पर एमएम स्क्वायरमा लिन्छ युजुअली, पास्कलमा, पास्कलको ब्रान्चेसहरूमा भनौँ न, डिफ्रेन्ट टाइप्स छ। अब सबसे फर्स्ट स्टेप क्यालकुलेसन अफ स्ट्रेसेस हुने भयो। स्ट्रेसेस हुने भइसक्छ। यहाँ एक्सटर्नल छ, एउटा इन्टर्नल प्रेसर स्ट्रेस छ, यो दुइटालाई इक्वेट गर्ने हो। यसलाई बर्स्ट गर्ने फोर्स के हो? बर्स्टिङ फोर्स, पड्काउन खोज्ने फोर्स इज गिभन बाई के हुने भयो, केले दिने भयो भन्नु त मलाई, एफ बी इज इक्वल टु के हुने भयो, पाई पी भनौँ, प्रेसर, फ्लुइडको प्रेसर कहाँनिर लागेको छ, प्रोजेक्टेड एरिया अफ द कर्भ विच इज पाई डी स्क्वायर बाई 4 इज इक्वल टु, अब लेख्नु परेन अहिले है, कसैलाई केही छ सोध्नु छ भने भन है। अब रेजिस्टिङ फोर्स केले दिने भयो, फोर्स केले दिने भयो, सिग्माले, सिग्मा स्ट्रेसले दिने भयो। त्यसलाई मैले कमन स्ट्रेस सिग्मा भने सिग्मा सी भनेर दिएको छ बुकमा, सिग्मा सी लेखेको सिग्मा एल लेखेको, कुरा एउटै हो। सिग्मा इन्टु त्यो कहाँनिर लागेको छ भन्दाखेरि यो स्ट्रिप भरि लागेको छ, यो स्ट्रिपको एरिया यति एरिया चाहियो मलाई। अब कसरी निकाल्छु, यो स्ट्रिपलाई काटेको जस्तो मान्ने होइन, कुनै एउटा पार्टमा है छुट्याउने, अनि यसलाई लामो बनाए यसरी, यो भनेको टोटल सर्कमफेरेन्स 2 पाई आर हुने भयो,
अनि यो टी हुने भयो 2 पाई भनेको पाई इन्टु डी हो पाई डी इन्टु टी हुने रहेछ है भनेपछि यस्तो हुने रहेछ सो रेजिस्टिङ फोर्स इक्वल्स कस्तो आउने रहेछ इक्वल्स सिग्मा इन्टु पाई इन्टु डी इन्टु टी यस्तो आउने रहेछ एट लिमिटिङ कन्डिसन लिमिटिङ कन्डिसनमा के हुनु पर्यो फ्लुइड प्रेसर इक्वल्स बडीले दिन सक्ने स्ट्रेस हो भनेको सिग्मा इन्टु पाई डी टी इज इक्वल टु पी इन्टु पाई डी स्क्वायर बाई 4 और सिग्मा इज इक्वल टु यो गर्दाखेरि कति आयो मेरो पी डी बाई 4 टी आउने रहेछ यो केसमा तिमी यसलाई लङ्गिट्युडनल भन हुक भन सिग्मा सी इक्वल्स सिग्मा एल इक्वल्स पी डी बाई 4 टी हुने रहेछ यो पनि लेखिदियो लास्टमा यो एक्सप्रेसनलाई मैले एक्सप्रेसन नम्बर 1 भने सिग्मा इक्वल्स पनि लेखेँ है मैले यसलाई सिग्माले मात्रै रिप्रेजेन्ट गर्दा पनि पाइयो के ल है अब यो भइसकेपछि अब यो रिजन किन भनेर लेख्दा कसैले सोध्यो भने तिमीले अब त्यो फिगर बुझाउन सकेनौ भने यो ल्याङ्ग्वेज चाहिँ लेखेर हजुर इनसाइडको नि हैन कस्तो इनसाइड भनेको स्फियरको इनसाइडै जेनेरेट हुने रेजल्टको इनसाइड हैन कस्तो इनसाइड भन्न खोजेको गभर्नमेन्ट बुझ्यो आउटसाइड त एटमोस्फेरिक प्रेसर हुन्छ फ्लुइड नै भित्र एक्ट गरेर चाहिँ स्ट्रेस पनि सबै भित्रतिरै नै ओरिएन्टेड हुने भयो यो सेक्सनमा हेर्यो भने सेक्सन काटेर हेर्यो भने पनि बुझिन्छ है सेक्सनमा हेर्यो भने यसले नि फ्लुइडलाई यसरी रोक्न खोजिरहेको हुन्छ फ्लुइडले यसरी प्रेसर दिइरहेको हुन्छ सेक्सन नकाटिकन चाहिँ स्ट्रेसेसहरू देखिँदैन है युजुअली ल अब के हुन्छ भन्दाखेरि हियर हुप स्ट्रेस इक्वल्स लङ्गिट्युडनल स्ट्रेस तर फेरि एउटा कुरा याद गर है यहाँनिर हुप स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेस सेम भए पनि रेडियल स्ट्रेस सेम हुँदैन है के हुन्छ अरे नेग्लिजिबल हुन्छ भनेको थिएँ नि नेग्लिजिबल त हुन्छ तर त्यो युजुअली के बराबर हुन्छ प्रेसर अफ फ्लुइड बराबर हुन्छ नि प्रेसर अफ फ्लुइड पनि रेडियली लागेको हुन्छ भनेदेखिबाट प्रेसर अफ फ्लुइड बराबरै रेडियल स्ट्रेस आइरहेको हुन्छ त्यसलाई हामीले के गर्छौँ भनेको थिएँ मैले नेग्लेक्ट गर्छौँ भनेको थिएँ थिन वर्ल्ड भेसलको कन्डिसनमा थिक वर्ल्ड भेसलको कन्डिसनमा नेग्लेक्ट गर्नु मिल्दैन त्यो कुरा चाहिँ याद गर है अब हुप स्ट्रेस इक्वल्स लङ्गिट्युडनल स्ट्रेस सिन्स किन अरे भन्दाखेरि फर द स्फियरको कन्डिसनमा के हुने रहेछ भन्दाखेरि द अदर हुप स्ट्रेस एट राइट एङ्गल्स एट द एउटा कुनै हुप स्ट्रेस लियो भन्नु खोजेको है एउटा कुनै सेक्सनको हुप स्ट्रेस लिनु भनेको होइन जे पाए त्यही लेखेँ मैले यहाँ क्या निन्द्राको सुरमा लेखेँ कि एकचोटि बुकमा हेर त यहाँनिर अदर हुप स्ट्रेस लेखेको छ अदर लङ्गिट्युडनल स्ट्रेस फर एट द फर्स्ट हुप स्ट्रेस विल बी इक्वल छ के छ जे होस् मैले भन्न खोजेको कुरा बुझ्यो नि है यो स्टेटमेन्टलाई बरु करेक्सन गर आफूले कसरी बुझिन्छ लेख है मैले बुझेको चाहिँ एउटा सेक्सनको लङ्गिट्युडनल स्ट्रेसले अर्को सेक्सनको हुप स्ट्रेस जसरी एक्ट गर्छ सिम्पल त्यही हो कि होइन ट्रुथ हो कि होइन हुन चाहिँ यहाँनिर एक्ट गर्ने लङ्गिट्युडनल स्ट्रेसले यो सेक्सनको ठ्याक्कै यो पोइन्टको हुप स्ट्रेसको एक्ट गरिदियो त्यसै गरी यो सेक्सनको हुप स्ट्रेस यसको लागि लङ्गिट्युडनल स्ट्रेस यो भयो भने यसको लागि चाहिँ हुप स्ट्रेस त्यो भइदियो क्या यो भन्न खोजेको हो है अब यो के लेखेँ मैले अब कुन सुटमा के लेखेको छु है करेक्सन गर है बुकमा हेर एकचोटि बुकमा के लेखेको छ बुकमा चित्त बुझ्दो तरिकाले नलेखे हुनसक्छ है अब स्ट्रेन क्यालकुलेसन स्ट्रेस त सबै एउटै खाले हुने रहेछ स्ट्रेन क्यालकुलेसन यहाँनिर हामीले टाउ भन्ने कुरा हेर्दैनौँ टाउ म्याक्स हेर्दैनौँ है मलाई पनि थाहा छैन किन भनेर अब एकदम अभियस छ अघि हामीले सिग्मा 1 माइनस सिग्मा 2/2 गरेको थियौँ यसले गर्दाखेरि त यहाँ हेर्नु टाउ म्याक्स इक्वल्स 0 आइदिन्छ क्या 45 डिग्री प्लेनमा पनि टाउ म्याक्स इक्वल्स 0 आइदिन्छ यो प्लेनमा पनि टाउ म्याक्स इक्वल्स 0 आइदिन्छ यो प्लेनमा पनि टाउ म्याक्स 0 छ यसको 45 डिग्रीमा पनि टाउ म्याक्स इक्वल्स 0 छ हो किन टाउ म्याक्स त 0 आयो नि यो फर्मुला लाउँदा यो लङ्गिट्युडनल र हुप स्ट्रेस एउटै हो
0 आउने रहेछ भनेपछि यो के छ पर्फेक्टली सिमेट्रिक छ जतातिर ओरिएन्ट गरे पनि सधैँ म्याक्सिमम र मिनिमम मतलब एउटै भ्यालु आइराख्ने रहेछ कि स्ट्रेस जतातिर ओरिएन्ट गरे नि यता र यता डिरेक्सनमा एउटै भ्यालु आइराख्ने रहेछ टाउ म्याक्सको भ्यालु आउनै नपाउने रहेछ भन्न खोजा त होला है क्याल्कुलेसनै गरिएन स्ट्रेन ई भनेको के हुने हो चेन्ज इन डायमिटर बाई ओरिजिनल डायमिटर हो यहाँ त लेन्थको कुरा छैन यतातिर हेर्ने हो भने नि डायमिटरै हो यतातिर हेर्ने हो भने नि डायमिटरै हो कि न यो थाहा छ होला यो भनेको सिग्मा बाई ई माइनस एकातिर सिग्मा बाई ई आउँछ अभियस थाहा छ तिमीलाई हुप स्ट्रेस यतातिर आउँछ लङ्गिट्युडनल स्ट्रेस यतातिर आउँछ अथवा यसलाई लङ्गिट्युडनल मान्यो भने यसलाई हुप मान्नु पर्यो भन्न खोजा स्ट्रेस दुवैतिर आउँछ सेम भ्यालु आउँछ क्या पहिला यो गर्नु अगाडि एउटा स्ट्रेस एलिमेन्ट हेरौँ नभए बुझिँदैन है कुनै एउटा स्ट्रेस एलिमेन्ट लिने हो भने बनाऊ है यो स्ट्रेस एलिमेन्टमा एउटै डिरेक्सनमा स्ट्रेस आउने होइन स्ट्रेस दुईटै डिरेक्सनमा आउने हो है स्ट्रेस एलिमेन्ट बनाऊ स्ट्रेस चाहिँ के हुन्छ अरे मैले के भने जस्तो भएको छ भने सोध है प्लिज है गाइज यार कन्सेप्चुअल च्याप्टरहरू यस्तो मजाको च्याप्टरहरू छ यस्तो सिम्पल च्याप्टर छ 2-3वटा फर्मुला पढेर च्याप्टर सिद्धिन्छ होइन अलिअलि कन्सेप्ट बुझ्नतिर चाहिँ ध्यान दिउँ यो मैले यहाँसम्म पुरा गएँ यहाँबाट मुनि निकाल्न खोजेको बुझ्यो होला है यो कन्डिसनमा स्ट्रेस एलिमेन्ट लियो भने के बुझिन्छ भन्दाखेरि स्ट्रेस दुवै डिरेक्सनमा आउने हो नआउने होइन आउने हो तर खाली फरक यति हो यहाँनिर जुन सिग्मा आउँछ यहाँनिर पनि त्यही सिग्मा आउने हो क्या भन्नाले तिमीले पहिला सिग्मा एक्स र सिग्मा वाईको जुन फर्मुला हालेको थियो अब यो दुईटैको भ्यालु सिग्मा हो यो यसलाई के भन्न मिल्यो अब भन त मलाई ल अब यसलाई के भन्न मिल्यो गाइस दुवैतिर सिग्मा भ्यालु आएपछि यसलाई के भन्न मिल्छ भन्देऊ के भन्न मिल्छ दुवैतिर सेम भ्यालु आउँछ भने के भन्न मिल्छ सबैतिर सेम भ्यालु आउँछ भने त्यस्तोलाई के भन्छ सिग्मा तीनैतिर सिग्मै छ भने यसलाई के भन्छ भोल्युमेट्रिक स्ट्रेस होइन भोल्युमेट्रिक स्ट्रेस होइन यो भनेको अहिले भोल्युमेट्रिक स्ट्रेसको जस्तै काम गर्यो क्या तर त्योसँग हामीलाई सरकार छैन हामी फेरि चेन्ज इन भोल्युम निकाल्नु पर्यो भने ओरिजिनल भोल्युम फाइनल भोल्युम माइनस इनिसियल भोल्युम गरेर निकाल्छौँ त्यो भोल्युमेट्रिक स्ट्रेसको उता परको फर्मुला इएक्स प्लस इवाई प्लस इजेड लाउँदैनौँ किनभने इएक्स कतिवटा डिरेक्सनमा चेन्ज हुन्छ इवाई कतिवटा डिरेक्सनमा चेन्ज हुन्छ यो याद गरेर राख्नुपर्छ अहिले हामीलाई योसँग मतलब छैन स्ट्रेस एलिमेन्ट हेऱ्यो भने यस्तो छ दुवैतिर सिग्मा छ है चारैतिर भनौँ न अझ एटातिर पुल भएपछि अर्कोतिर पनि फिल भइहाल्छ भनेपछि अब स्ट्रेन भनेको ई इज इक्वल टु के हुने भयो डेल्टा डी बाई डी हुने भयो यो थाहा छ हामीलाई जेनरल फर्मुला है सिग्मा बाई ई एउटा डिरेक्सनको माइनस म्यू सिग्मा बाई ई हुने रहेछ इज इक्वल टु कस्तो हुने भयो सिग्मा बाई ई 1 माइनस म्यू हुने रहेछ एउटा डिरेक्सनको एउटा एक्सिसतिरको ल एक्स भने मैले भने 1 एक्स जे भने नि हो सिग्मा 1 भयो सिग्मा 2 यो दुईटै भनेको सिग्मा नै हो सिग्मा 1 सिग्मा 2 यो 1 डिरेक्सन हो यो 2 डिरेक्सन हो ल अथवा यसलाई मैले एक्स डिरेक्सन भने यसलाई मैले वाई डिरेक्सन भने यो ई एक्स हुने भयो सिग्मा एक्स हुने भयो यतातिर र सिग्मा वाई हुनु पर्यो यो दुईटै सेम भ्यालु हो सिग्मा त्यही भएर मैले कमन लिएँ र अब यहाँ सिग्माको फर्मुला हाल्दियो पिडी बाई 40 यहाँ ई छ ई 1 माइनस म्यू हुने रहेछ ई एक्स अब इवाई पनि सेम आउँछ थाहा छ हामीलाई सो इवाई इज इक्वल टु ई एक्स इज इक्वल टु यसलाई ई भने मैले यति आउने रहेछ अथवा सिम्पली के याद गर्नु पर्यो यो इक्वेसन थर्ड भयो ई इज इक्वल टु के हुने रहेछ सिग्मा बाई ई माइनस म्यू सिग्मा बाई ई याद गर्नु पर्यो यति याद गरे पुग्छ यसमा अथवा स्ट्रेस एलिमेन्ट याद गरे पनि पुग्छ है यस्तो आयो अब भोल्युमेट्रिक स्ट्रेस हेरौँ ए स्ट्रेन थर्डमा हामी के हेर्छौँ भोल्युमेट्रिक स्ट्रेन भोल्युमेट्रिक स्ट्रेन हेरौँ सेम टु सेम त्यही गर्ने हो यहाँनिर अब जम्मा सबै डाइमेन्सन भनेकै डायमिटर हो इनिशियल भोल्युम अफ स्फियर कति हुने भयो
पाई डी स्क्वायर होइन के 4/3 पाई आर क्युब थियो है इज इक्वल टु अब पाई/6 डी क्युब हुने भयो इनिसियल भल्युम स्फियरको है। अब चेन्ज इन भल्युम हेरौँ फाइनल भल्युम नै लेखौँ न नभए इज इक्वल टु कति हुन्छ पाई/6 डी प्लस डेल्टा डी को क्युब हुने रहेछ। कुनै पोइन्टमा केही बुझिँदैन भने सोध है गाइज सोध जतिचोटि सोध्नु छ सोध बरु भोलि गएर सोध्दा नि केही हुँदैन क्या तर सोध एटलिस्ट यो आउँदैन भन्ने कुरा त थाहा हुनु पर्यो नि के छ भन्ने कुरा थाहा हुनु पर्यो। फाइनल भल्युम सो चेन्ज इन भल्युम डेल्टा V इज इक्वल टु के हुने भयो फाइनल VF माइनस V भने मैले यसलाई V भन्ने यसलाई मैले VF भने इज इक्वल टु डेल्टा V इज इक्वल टु पाई/6 यो क्युबको फर्मुला हालौँ डी क्युब प्लस 3d डेल्टा डी को स्क्वायर प्लस 3d स्क्वायर डेल्टा डी फर्मुला थाहा छ है प्लस डेल्टा डी को क्यूब माइनस पाई/6 डी क्यूब पाई/6 डी क्यूब प्लस पाई/6 यो टर्मलाई इग्नोर हान्दिउँ है स्क्वायर टर्म इग्नोर स्क्वायर टर्म है सानो टर्मको स्क्वायर छ सो 3d स्क्वायर डेल्टा डी यसलाई इग्नोर गर्न पाइन्छ है सजिलै पाई/6 डी क्यूब यो र यो काट्यो सो कति आउने रहेछ पाई/6 3d स्क्वायर डेल्टा डी। अब फेरि मैले के बनाउनु खोज्छु रे यहाँ इनिसियल भल्युम बराबरको भ्यालु बनाउनु खोज्छु है पाई/6 डी क्यूब लेखेँ मैले त्यो लेख्नु भनेको 3/d लेख्नु हो नि यहाँ डी क्यूब बाई डी लेख्नु भनेको यही हो है सो बाई डेल्टा डी भयो डेल्टा डी बाई डी आयो इज इक्वल टु पाई/6 डी क्यूब पाई डी क्यूब बाई 6 भनेको v हो 3 इन्टु के हुने रहेछ e हुने रहेछ सो डेल्टा v इज इक्वल टु के हुने रहेछ v इन्टु 3e हुने रहेछ है भनेपछि भोल्युमेट्रिक स्ट्रेन पनि थाहा भइहाल्यो Ex Ey Ez जे भने नि हुन्छ है therefore EV is equal to delta V by V is equal to के हुने रहेछ 3 into E हुने रहेछ अथवा EC अथवा EL जे भने नि भयो है बुकमा EC दिएको छ EC दिँदा नि भयो E मात्र दिँदा नि भयो जे दिँदा नि भयो है आफ्नो कपीमा जसरी बुझिन्छ त्यसरी लेख है गाइस फेरि पछि आफै झुक्केला है अनि यो भनेको 3 अब D भनेको EC भनेको PD by 4 TE कति छ 1 minus mu रहेछ है यो भयो अर्को एक्सप्रेसन यो एक्सप्रेसन नम्बर कति भनौँ 4 भने मैले तिमीहरुलाई अब कहिलेकाहीँ एक्जाममा के भनेर सोध्छ अरे इन्क्रिज इन भोल्युम अथवा इन्क्रिज इन क्यापासिटी भनेर सोध्न सक्ला त्यो भनेको डेल्टा V हो है अब एक्जाममा क्वेशन फाइन्ड द इन्क्रिज इन क्यापासिटी भनेर सोध्ला त्यो भनेको के हो रे डेल्टा V हो यो भनेको डेल्टा V हो है कसरी खोज्नु पर्यो पहिला EV खोज्नु पर्यो फर्स्टमा त्यसपछि सेकेन्डमा डेल्टा V इज इक्वल टु EV इन्टु V गर्नु पर्यो अब फाइनल भोल्युम खोज भन्यो भने V प्लस डेल्टा V गर्नु पर्यो बुझिहालिन्छ है अब 5.3.3 छ कति बज्यो अब हाम्रो अर्को खाली कस्तो फिगर हुन्छ भन्दाखेरि हामीले पहिला यो सिलिन्डर पढ्यौं हैन त्यसपछि हामीले यहाँ के पढ्यौं स्फियर पढ्यौं सिलिन्डरको लागि सिग्मा C र सिग्मा L फरक फरक हुने रहेछ स्फियरको लागि सिग्मा C भने नि सिग्मा L भने नि सबै एउटै भ्यालु हुने रहेछ कुनै कुनै भेसल चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्तो हुन्छ भन त मलाई यहाँनिर स्फियर पनि जोडिएको हुन्छ यस्तो खाली भेसल पनि हुन्छ
यस्तो खाले भेसलमा भनिसकेपछि कस्तो हुने रहेछ त यस्तो खाले भेसलमा यहाँनिर आउने स्ट्रेस बेग्लै हुने भयो डिफ्रेन्ट यहाँनिर आउने स्ट्रेस फेरि अर्कै हुने भयो यहाँनिर आउने स्ट्रेसले कस्तो रिलेसन फलो गर्छ भन्दा सिग्मा सी र सिग्मा सी इज इक्वल टु 2 सिग्मा एल वाला रिलेसन फलो गर्ने रहेछ यहाँनिर आउने स्ट्रेसले सिग्मा सी इज इक्वल टु सिग्मा एल वाला फलो गर्ने रहेछ अनि कहिलेकाहीँ यतिसम्म हुन्छ कि यो ब्यारल जुन छ यो भाँडो जुन छ यो भाँडोको यतिसम्मको थिकनेस एक खाले हुन्छ भने यहाँनिर स्क्वेयरको थिकनेस अर्कै पनि हुन्छ यसरी अब हामी यो कन्डिसनलाई डिल गर्छौँ यहाँनिरको यो भाँडोको थिकनेस T1 हो भने यो भाँडोको थिकनेस T2 छ अरे भने यो कन्डिसनमा हाम्रो फर्मुला कस्तो हुने रहेछ हेर्छौँ पहिला सुरु के गरौँ भन्दा सबसे फर्स्टमा एउटा न्युमेरिकल गरौँ है अहिलेसम्मको यसलाई जोडेर अनि त्यो भाइको क्वेसनलाई एन्सर गर्ने गरी एउटा न्युमेरिकल गरौँ ए ला त्यो नि लेख है अहिलेको कुरा अनि त्यसपछि बल्ल 5.3.3 मा मुभ गर्छौँ हामी क्वेसन नम्बर 1 यो च्याप्टरको फर्स्ट क्वेसन है द स्फेरिकल युजुअली एक्जाममा स्फेरिकलको एकदम धेरैचोटि सोधेको छ है न्युमेरिकलहरू द स्फेरिकल प्रेसर भेसल इज सोन बिलो है के दिएको छ भन्दाखेरि फाइन्ड द म्याक्सिमम प्रेसर स्ट्रेस होइन कि प्रेसर है प्रेसर द्याट द भेसल क्यान withstand while keeping a factor of safety of 2.5 को फ्याक्टर अफ सेफ्टी मेन्टेन गरेर कति प्रेसर ह्यान्डल गर्न सक्ने रहेछ खोज भनेको छ एट दिस प्रेसर यही प्रेसरमा के गर भनेको छ हाउ थिक should the wall of the port be in order to have the same factor of safety as the spherical vessel यहाँ के रहेछ एउटा स्फेरिकल भेसल छ अर्को पोर्ट पनि रहेछ है यसको डायग्राम यस्तो छ पुरै सल्भ गर्न नभए पनि अलिकति हेरौँ है हाम्रो डायग्राम कस्तो छ भन्दा यस्तो छ है यो के भयो इनलेट र आउटलेट पोर्ट भयो भेसल यस्तो छ अरे हाम्रो हैन यसलाई के भन्यौ पोर्ट भन्छ यसलाई हैन यसको डायमिटर सर्टेन दिएको छ यसको यसरी रिप्रेजेन्ट गरेर के दिएको छ 50 mm दिएको छ है यो भनेको डायमिटर दिएको थिकनेस दिएको हैन त्यसैगरी के दिएको छ यहाँबाट प्रेसर हालेको छ फ्लुइड प्रेसर नजिकमा अनि त्यसपछि सिग्मा वाइ दिएको छ हाम्रो यो बडीको लागि सिग्मा वाइ भनेको यिल्ड स्ट्रेस हो नि सिग्मा वाइ भनेको यिल्ड स्ट्रेस हो है सिग्मा वाइ कति दिएको छ 413.685 MPa दिएको छ है त्यसैगरी यो भाँडोको सर्टेन थिकनेस होला अर्कै यो भाँडोको नि आफ्नै थिकनेस छ है र हामीलाई दिएको जति सबै इन्टरनल डायमिटर अथवा मिन डायमिटर जुन मानेर अगाडि बढ्दा पनि हुन्छ एउटा मात्रै डायमिटर दिएको छ अहिले हाम्रो यहाँ इन्टरनल डायमिटर यस्तो दियो कतै यता सेन्टर छ भने सेन्टरमै ड्र गरौँ न D इज इक्वल टु कति दिएको छ भन्दाखेरि 500 mm दिएको छ यहाँ र यसको थिकनेस कति दिएको छ 15 mm र यसको सिग्मा वाइ कति दिएको छ भन्दाखेरि 103.4 MPa दिएको रहेछ यो छ फिगर बुझिरहेछ है फिगर बुझिन्छ नि
सबसे फर्स्टमा अब के भनेको छ यो भाँडोले भेसलले विथस्ट्यान्ड गर्ने प्रेसर कति हो फ्लुइड प्रेसर कति हो भन्नु खोजे है यसले कति प्रेसरको फ्लुइड अथवा कति प्रेसरको अब्जेक्ट जे होस् जुन लिक्विड होस् लिक्विफाइड होस् ग्यास होस् जेसुकै होस् है त्यो कति प्रेसर यसले लिन सक्छ जबकि यसमा म्याक्सिमम स्ट्रेस के भनेको छ फ्याक्टर अफ सेफ्टी कति राख भनेको छ हामीलाई 2.5 राख भनेको छ के यहाँनिर भनेपछि तिमीलाई थाहा छ मैले अस्ति के भनेको थिएँ जुन स्ट्रेस यहाँनिरको जुन स्ट्रेस लिए पनि त्यो स्ट्रेस केले दिने हो यो स्ट्रेस केले दिने हो भन त मलाई बडीको अल्टिमेट स्ट्रेन्थले दिने होला अथवा अल्टिमेट नदिएको ठाउँमा यिल्ड स्ट्रेन्थले दिने होला हैन तर यिल्ड स्ट्रेन्थले फुल्ली दिँदैन कहिलेकाहीँ हामीले यो यिल्ड स्ट्रेन्थ जति दिन सक्छ त्योभन्दा अलिकति कम प्रेसर लाग्ने गरी हामीले बडीमा अप्लाई गरेको हुन्छौँ किन कति कम रे फ्याक्टर अफ सेफ्टी जति कम भन्नाले मैले यो भाँडोले लिन सक्ने टोटल स्ट्रेस भनेको 103.4 एमपी हो भने मैले यति पुरै बराबरको प्रेसर दिन यसलाई कति बराबरको स्ट्रेस दिन्छु भन्दा फ्याक्टर अफ सेफ्टी बराबरको स्ट्रेस मात्रै यो बडीले धान्न सक्छ भन्ने टाइपले दिन्छु अनि यो भ्यालुलाई अब केसँग इक्वेट गर्नु पर्यो यो भ्यालुलाई त्यहाँनिर आउने स्ट्रेससँग सिग्मा सी अथवा सिग्मा एल कुन चाहिँ ग्रेटर छ त्योसँग इक्वल गर्नु पर्यो यो स्फियर हो स्फियरको लागि ग्रेटर भ्यालु कुन हुन्छ सिग्मा सी र सिग्मा एलमा कुन ग्रेटर हुन्छ भन्देऊ दुईटै इक्वल हुन्छ नि हो त्यही भएर यसलाई के बराबर गर्ने सिग्मा बराबर इक्वल गरिदिने यो भ्यालु भनेको बडीले दिन सक्ने स्ट्रेस हो यो स्ट्रेसले एक्सटर्नल फ्लुइडको कारणले जेनेरेट हुने स्ट्रेस बराबर हुनु पर्यो फ्लुइडको कारणले जेनेरेट हुने स्ट्रेस नै यो बडीले दिन सक्ने स्ट्रेस हो बडीले दिन सक्ने स्ट्रेस टोटल यति हो यिल्ड स्ट्रेस बराबर तर त्यसलाई हामीले किन लिमिट गर्छौँ के गर्दैनौँ सेफ्टीको लागि लिमिट गर्छौँ नि त्यसलाई नै के भनेको थियो फ्याक्टर अफ सेफ्टी भनेको थियो यो बराबर यो हुन्छ यो कन्डिसनमा है सल्युसन अब लेखौँ है टाइम कति छ 33 अलराइट ल सल्युसन अर्को पालि गरौँ है अनि त्यसपछि धेरै छैन थोरै थ्योरी छ अर्को पालि न्युमेरिकल सल्युसनहरू हुन्छ एक दुईवटा धेरै गाह्रो खाले न्युमेरिकल आउँदैन है फरक खाले सकिन्छ भने सल्भ गरेर आऊ होइन अनि एन्सर चेक गर्दा हुन्छ कतिको कन्सेप्ट बुझाएर रहेछ आफूलाई पनि मजा आउँछ होइन तर टाइम छैन होला तिमीहरूले मलाई भरे क्वेसन नम्बर 2 चाहिँ भरे नै बुझाऊ है क्वेसन नम्बर 2 अघि भर्खरै असाइनमेन्ट 8 मा दिएको क्वेसन नम्बर 2 चाहिँ मलाई भरे 10 बजे अगाडि सबैजनाले ग्राफमा देखाउनु पर्यो म अनि 10 देखि 11 बजेसम्म चेक गरेर अनि कोले कस्तो जाने रहेछ भनेर हेरेर अनि सुत्छु है